हेलो, मेरो आवाज आइरहेको छ? हेलो, हजुर सर, आइरहेको छ। ए ल एकछिन गरौँ। के अरे, 30 जना भन्दा बढी भएपछि क्लास सुरु गरौँला है त। हुन्छ सर। ल अब सुरु गरौँ है त। यहाँसम्म ठिक छ होइन मेरो आवाज एकदम? हजुर सर, ठिक छ। ल हुन्छ सर। सबैजनालाई वेलकम टु दिस लेक्चर है। म आफ्नो स्क्रिन सेयर गर्दैछु। देखे छ है क्रिस्पिन? हजुर सर, देखा छ। ल ओके, सो आज हाम्रो चाहिँ च्याप्टर 4 सुरु गर्दैछौँ हामी। हाम्रो च्याप्टरको टाइटल छ अब्जेक्ट्स एन्ड क्लासेस। सो लास्टमा लास्टका क्लासेसहरू, योभन्दा प्रिभियस क्लासेसहरूमा हामीले जसरी चाहिँ अर्गनाइज गरेका थियौँ, त्यसरी नै मेरो फर्दर लेक्चरहरू पनि अर्गनाइज हुन्छ। सो यो च्याप्टरलाई पनि हामी विभिन्न सेसन्सहरूमा कभर गर्छौँ। सो आज हामी चाहिँ सेसन 1 भनेर चाहिँ सर्टेन टपिक्सहरू कभर गर्छौँ यो च्याप्टरको। यो च्याप्टरको आउटलाइन यस्तो रहेको छ। सो बेसिकल्ली इन दिस च्याप्टर, अब कोर्समा चाहिँ के बुझाउन खोजिएको भने, अब्जेक्ट र क्लासलाई इन्ट्रोड्युस गर्न खोजेको। इनफ्याक्ट सी प्लस प्लसको अब्जेक्ट एन्ड क्लासको फिचर यो च्याप्टरमा बल्ल सुरु हुन्छ इन टर्म्स अफ दिस सिलेबस। सो सुरुमा चाहिँ क्लास भनेको के हो, एक्सेस स्पेसिफायर भनेको के हो, आदि इत्यादिको कुराहरू गर्छौँ। सो आज चाहिँ हामी 4.1 चाहिँ हाम्रो आजको प्लान कन्टेन्ट चाहिँ यति हो। सो आजको क्लासमा चाहिँ हामी 4.6 कभर गर्छौँ। सो अब्जेक्ट बनाउने कसरी, क्लास बनाउने कसरी, अनि अब केहरू फङ्सनहरू के राख्न सकिन्छ, मेम्बर फङ्सन्स, सो वाट आर कन्स्ट्रक्टर्स एन्ड डिस्ट्रक्टर्स। सो दिस इज वाट वी आर गोइङ टु कभर इन टुडेज लेक्चर। र बाँकीका टपिकहरूलाई चाहिँ हामी फर्दर सेसन्सहरूमा चाहिँ अर्गनाइज गरेर कभर गर्छौँ। सो क्लास भनेको के हो भन्ने कुराको मैले अलिकति प्रिलिमिनरी त इन्ट्रोडक्सन त पहिला ओरिएन्टेसन क्लासमै दिएको थिएँ। सो क्लास भनेको चाहिँ इट इज अ डाटा टाइप, अथवा चाहिँ एउटा मोडल हो, एउटा ब्लु प्रिन्ट हो। होइन, यु डिफाइन अ क्लास, यु डिफाइन अ ब्लु प्रिन्ट फर अ डेटा टाइप। दिस डज नट एक्चुअली डिफाइन एनी डेटा, बट इट डज डिफाइन वाट द क्लास नेम मिन्स, द्याट इज वाट एन अब्जेक्ट अफ द क्लास विल कन्सिस्ट अफ, एन्ड वाट अपरेसन्स क्यान बी पर्फर्म अन सच एन अब्जेक्ट। सो वास्तवमा क्लास भनेको स्ट्रक्चरको डेफिनिसन लेखा जस्तै हो। सो डेफिनिसनले आफैमा कुनै मेमोरी अकुपाइ गर्दैन। सो डेफिनिसन चाहिँ तपाईँले क्रिएट गर्दैमा, डेफिनिसन बनाउँदैमा चाहिँ तपाईँको चाहिँ मेमोरी एलोकेट हुँदैन। डेफिनिसन भनेको एउटा मोडल हो, जसले चाहिँ एक्चुअल भेरिएबल क्रिएट गर्दाखेरि चाहिँ त्यो भेरिएबलले अथवा चाहिँ त्यो
त्यसले चाहिँ त्यो डेफिनेसन अनुसारको चाहिँ प्रपर्टी लिन्छ भन्ने कुरा हो। जस्तै तपाईँले इन्टिजर भन्नुभयो भने इन्टिजरले कति बाइट अकुपाई गर्छ, कुन रेन्जको डाटा चाहिँ त्यसले स्टोर गर्न सक्छ भन्ने चाहिँ त्यसको डेफिनेसन हुने भयो। तर इन्ट ए भनेर लेख्नुभयो भने बल्ल ए भन्ने नामको इन्टिजर प्रपर्टी, इन्टले भने अनुसारको प्रपर्टी होल्ड गर्ने ए भन्ने नामको भेरिएबल भन्छ नि। त्यस्तै जस्तो सी प्लस प्लसमा क्लासेस भन्ने एउटा कन्सेप्ट छ। सो क्लास भनेको चाहिँ एउटा मोडल रहेछ र क्लासले चाहिँ अब्जेक्ट बनाउनलाई हेल्प गर्छ। सो क्लासको सिन्ट्याक्स यस्तो हुन्छ, हेर्नु, इट इज एक्ज्याक्टली सिमिलर टु द स्ट्रक्चर। स्ट्रक्चरमा के हुन्थ्यो भने हामीले स्ट्रक्ट भनेर लेख्थ्यौँ, अनि स्ट्रक्चर नेम हुन्थ्यो, अनि तपाईँले कर्ली ब्राकेटभित्र एट्रिब्युट्सहरू लेख्नुहुन्थ्यो। सो सीमा जुन स्ट्रक्चर थियो हाम्रो, त्यो सीमा भएको स्ट्रक्चरमा चाहिँ हाम्रो के हुन्थ्यो त, हामीले खालि एट्रिब्युट्सहरू मात्रै लेख्थ्यौँ, भेरिएबलहरू मात्रै डिक्लेयर गर्थ्यौँ स्ट्रक्चरको डेफिनिसनमा। तर सी प्लस प्लसमा के हुन्छ भन्दाखेरि स्ट्रक्चरसँग सिमिलर एउटा चाहिँ युजर डिफाइन्ड डाटा टाइप तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, जसमा चाहिँ क्लास हुन्छ, किवर्ड क्लास फलोड बाई क्लासको नेम, अनि यसमा चाहिँ के हुन्छ भने अलिकति एक्सेस स्पेसिफायरको नि कुरा हुन्छ। यो पब्लिक प्राइभेट पब्लिक प्रोटेक्टेडलाई हामी वी कल दिज अल टुगेदर एक्सेस स्पेसिफायर्स। सो तपाईँले चाहिँ प्राइभेट भन्ने लेभलमा भेरिएबलहरू डिक्लेयर गर्न सक्नुहुन्छ, फङ्सन्सहरूलाई डिक्लेयर अथवा डिफाइन गर्न सक्नुहुन्छ, लाइकवाइज पब्लिक लेभलमा राख्न सक्नुहुन्छ ती तिनै कुराहरूलाई, अनि त्यसपछि प्रोटेक्टेडमा पनि राख्न सक्नुहुन्छ। सो एउटै फङ्सन दुइटामा चाहिँ हुन पाएन, तर जस तपाईँले प्राइभेट लेभलभित्र भेरियस डिक्लेरेसन्स भेरिएबल्सहरूलाई डिक्लेयर गर्न सक्ने, फङ्सनहरूलाई डिक्लेयर गर्न सक्ने गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ वास्तवमा क्लास भनेको भेरिएबल र फङ्सनको ग्रुपिङ हो, र त्यो ग्रुपिङ गर्दै राख्दाखेरि चाहिँ तिनीहरूको चाहिँ सेक्युरिटी हामीले प्राइभेसी डिफाइन गर्न सक्छौँ बाई युजिङ दिज एक्सेस स्पेसिफायर्स। यो प्राइभेट पब्लिक र प्रोटेक्टेड भनेको त दिज आर नथिङ बट एक्सेस स्पेसिफायर्स। सो ठ्याक्कै स्ट्रक्चर जस्तै रहेछ, खालि फङ्सन पनि लेख्न पाइने रहेछ। अब हेर्नु न, द लेभल्स प्राइभेट पब्लिक एन्ड प्रोटेक्टेड आर नोन एज एक्सेस स्पेसिफायर्स। यो प्राइभेट पब्लिक प्रोटेक्टेडलाई एक्सेस स्पेसिफायर्स भन्छ। द एक्सेस स्पेसिफायर कन्ट्रोल्स द भिजिबिलिटी अफ द मेम्बर भेरिएबल एन्ड फङ्सन्स विदिन द क्लास टु द आउटसाइड फङ्सन्स एन्ड क्लासेस। सो त्यो क्लासका एक्सटर्नल मेम्बर एक्सटर्नल फङ्सन र क्लासेसहरूमा त्यसको भिजिबिलिटी कस्तो राख्ने त, त्यो भिजिबिलिटी कन्ट्रोल गर्ने भयो। सो पब्लिक्स डिक्लेयर गरिएका भेरिएबल र फङ्सन्सहरू सबै चारैतिर भिजिबल हुन्छ, दे आर भिजिबल टु एभ्री फङ्सन्स क्लासेस आउटसाइड द क्लास। प्राइभेट भन्यो भने द मेम्बर्स विच आर डिक्लेयर प्राइभेट आर भिजिबल विदिन द क्लास ओन्ली। अब यसको चाहिँ इफेक्ट के हुन्छ, हामी अहिले इक्जाम्पलबाट डिस्कस गर्छौँ। ओन्ली मेम्बर फङ्सन क्यान एक्सेस द डाटा इन सच केस। प्राइभेट मेम्बरलाई चाहिँ त्यो क्लासभित्रको फङ्सनले मात्रै एक्सेस गर्न सक्छ। अब प्रोटेक्टेडको चाहिँ इनहेरिटेन्समा स्पेसल युज हुन्छ, जुन हामी इनहेरिटेन्स भन्ने च्याप्टर पढ्दाखेरि नै हेरौँला। सो यो चाहिँ एक्सेस स्पेसिफायरको कुरा भयो। अब अब्जेक्ट भनेको के हो भने क्लास टाइपको भेरिएबललाई अब्जेक्ट भन्छौँ। जसरी हामीले चाहिँ स्ट्रक्चर डिफाइन गरिसकेपछि स्ट्रक स्टुडेन्ट यस भनेर लेख्थ्यौँ नि, त्यस्तै जस्तो क्लास नेम फलोड बाई अब्जेक्ट नेम लेख्नुभयो भने चाहिँ सी प्लस प्लसमा चाहिँ कुनै पनि अब्जेक्ट डिक्लेयर गर्न सक्नुहुन्छ। सो अब्जेक्टको ठाउँमा कुनै लिस्ट अफ अब्जेक्ट भेरिएबल्सहरू पनि हुनसक्ने भयो। सो अब यहाँ दिएको इक्जाम्पलहरूलाई चाहिँ म तपाईँलाई कोड ब्लक्समै अहिले रियल कोड गरेर देखाउँछु डाइरेक्ट लाइभ नै। सो त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई मैले के मात्रै यहाँ एकदम प्रिलिमिनरी रूपमा के भन्न चाहेँ भने, यो स्टुडेन्ट भन्ने क्लास हो। स्टुडेन्ट भन्ने क्लासमा रोल नेम मार्क्स र एड्रेस भन्ने चारवटा चाहिँ भेरिएबलहरू डिक्लेयर गरिएको छ। सो दिज आर कल एट्रिब्युट्स, होइन, एट्रिब्युट्सहरू यिनीहरू, र यहाँ चाहिँ प्राइभेट लेखे छैन भने यो प्राइभेट हो भनेर बाई डिफल्ट कम्पाइलरले एज्युम गर्छ। सो प्राइभेट नलेख्यो भने त्यो लेभलभन्दा तलका सबै कुराहरू चाहिँ के हुने भयो त, प्राइभेट हुने भए, नलेख्दा नि लेख्यो भने त भइ नै हाल्यो। अब फेरि पब्लिक लेख्नु भएछ भने चाहिँ योभन्दा माथिको त प्राइभेटै हुने भयो, तर यसबाट पछाडि फलो गर्ने सबै कुराहरू चाहिँ फेरि के भयो त, पब्लिक भयो। सो गेट डाटा र सो डाटा भन्ने दुईवटा चाहिँ फङ्सन्सहरू छन्, दिज आर डिक्लेयर्ड पब्लिक। पब्लिक एक्सेस स्पेसिफायर राखेको हुनाले यी फङ्सन्सहरूलाई चाहिँ बाहिरबाट पनि कल गर्न मिल्छ, यिनीहरूको भिजिबिलिटी चाहिँ पब्लिक छ भन्ने कुरा बुझियो। अब यसलाई एकदम सजिलो रूपमा के कुरा बुझ्नुहोस् भने, भेरिएबल र फङ्सन्सको ग्रुपिङलाई नै हामी के भन्दा रहेछौँ त, क्लास भन्दा रहेछौँ। सो तपाईँले क्लास डिफाइन गरिसकेपछि तपाईँले अब्जेक्ट डिक्लेयर गर्न सक्नुहुन्छ। जसरी
इन्टिजर टाइपको भेरिएबल डिक्लेयर गर्नको लागि इन्ट ए लेख्नुहुन्थ्यो, स्ट्रक्चर टाइपको भेरिएबल डिक्लेयर गर्नको लागि सीमा के गर्नुहुन्थ्यो, जस्तै स्ट्रक्ट स्टुडेन्ट यास भनेर लेख्नुहुन्थ्यो नि त, अहिले मैले सर्ट फर्ममा लेखेँ, स्ट्रक्ट स्टुडेन्ट यास भनेर लेख्नुहुन्थ्यो। त्यस्तै जस्तो सी प्लस प्लसमा चाहिँ अब्जेक्ट डिक्लेयर गर्दाखेरि कसरी गर्ने रहेछ त, क्लास नेम फलोड बाई अब्जेक्ट नेम अथवा लिस्ट अफ अब्जेक्ट भेरिएबल्स। सो यस र पी नाम गरेका दुईवटा स्टुडेन्ट टाइपका अब्जेक्टहरू डिक्लेयर हुने भए, जसरी स्ट्रक्चरमा चाहिँ तपाईँको मेम्बरलाई एक्सेस गर्नको लागि डट अपरेटर युज हुन्थ्यो नि, सी प्लस प्लसमा पनि कुनै पनि अब्जेक्टले आफ्नो मेम्बर एक्सेस गर्नको लागि यो डट अपरेटर युज गर्न सक्छ। सो यस भन्ने अब्जेक्ट छ भने यसको आफ्नै नाम हुने भयो, आफ्नै रोल हुने भयो, आफ्नै मार्क्स हुने भयो, आफ्नै एड्रेस हुने भयो। र पी भन्ने अब्जेक्टको पनि के हुने भयो त, आफ्नै नेम, आफ्नै रोल, आफ्नै मार्क्स, आफ्नै एड्रेस हुने भयो। यो कुरा त सीमा जस्तै भइ नै हाल्यो। नयाँ कुरा के भयो त, फङ्सन आफ्नो फङ्सन पनि हुने भयो के, जसरी नाम, रोल, मार्क्स र एड्रेस हुन्छ, यस र पी भन्ने अब्जेक्टको आफ्नै फङ्सन पनि हुने भयो के। सो फङ्सनलाई कल गर्नको लागि सी प्लस प्लसमा चाहिँ डट अपरेटर युज गरेर फङ्सनलाई कल गर्न सकिन्छ। सो यस भन्ने अब्जेक्टको आफ्नै गेट डाटा हुने भयो, यस भन्ने अब्जेक्टको आफ्नै सो डाटा हुने भयो। सो यो फङ्सनहरूलाई कल गर्नको लागि सिम्पल डट अपरेटर राखेर फङ्सन इन्भोक अथवा फङ्सनलाई कल गर्न सकिँदो रहेछ। लाइकवाइज पी भन्ने अब्जेक्टको पनि आफ्नै नेम, रोल, मार्क्स, एड्रेस त भइ नै हाल्यो, आफ्नै गेट डाटा र सो डाटा पीको लागि पनि हुने रहेछ। त्यही भएर अब्जेक्ट ओरिएन्टेड प्रोग्राम चाहिँ अलिकति धेरै साइज अकुपाई गर्छ भन्ने कारण त्यही भएर हो कि, त्यो हरेक अब्जेक्टको आफ्नै भेरिएबल हुने भयो र आफ्नै फङ्सन पनि हुने भयो, अनि त्यसलाई त मेमोरी बढी चाहियो नि त कम्प्युटर मेमोरीमा सेभ गर्दाखेरि त। त्यही भएर अब्जेक्ट ओरिएन्टेड प्याराडाइममा लेखिएका प्रोग्रामहरू चाहिँ बढी मेमोरी अकुपाई गर्छ। त्यही भएर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ एप्रोच चाहिँ नर्मल्ली एप्लिकेसन डेभलपमेन्टमा बढी युज हुन्छ, सिस्टम सफ्टवेयरमा भन्दा पनि। अझ एकदम हार्डकोर सिस्टम चाहिँ सफ्टवेयरहरू लेख्नको लागि सी बढी युज हुने, अझ एसेम्ब्ली बढी युज हुने कारण त्यही भएर रहेछ है। सो एकदमै चाहिँ अब्जेक्ट ओरिएन्टेड प्याराडाइममा लेखेका कतिपय कोडहरूले चाहिँ धेरै मेमोरी अकुपाई गर्छ है, किनभने हरेक अब्जेक्टको आफ्नै कपी अफ भेरिएबल र फङ्सन हुने भयो। सो अगाडि बढ्नभन्दा अगाडि म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु, अनि इक्जाम्पलबाट क्लियर हुन्छ। सो मैले चाहिँ कोड ब्लक्स खोल्छु, अब यहाँसम्म देखिएछ है हजुरहरूलाई? ल त्यसो भए त्यहाँ कोड ब्लक्स लोड गर्दैछु मैले, यहाँ चाहिँ एनोटेसन टुल पनि मैले अन गरेँ। ल अब के गरौँ भन्दाखेरि सुरुमा हेडर फाइल इन्क्लुड गरौँ। त्यसपछि स्टुडेन्ट भन्ने नामको क्लास बनाऊँ है, यसरी गर्दा अलिकति डाइनामिक होला भन्ने जस्तो लाग्यो। रोल भन्ने एउटा एट्रिब्युट भयो, नेम भन्ने अर्को स्ट्रिङ बनाऊँ, त्यसपछि मार्क्स एड्रेसलाई माथिकै लाइनमा लेख्न नि मिल्थ्यो, तर मैले चाहिँ छुट्टै लाइनमा लेखेँ। void get data भनेर एउटा फङ्सन बनाएँ, यो फङ्सनको भित्र चाहिँ मैले स्ट्रिङ डिस्प्ले गरेँ, इन्टर द डिटेल्स भनेर लाइन चेन्ज गर्नलाई इन्डियाल युज गरेँ, त्यसपछि सिन नेम रोल मार्क्स हो, अनि अर्को चाहिँ सो डेटा भनेर फङ्सनको नाम राखेँ, त्यसपछि सिआउट लाइन चेन्ज गरेँ, सिआउट नेम रोल मार्क्स एड्रेस। अब मैले मेन फङ्सन सुरु गरेँ, इन्ट मेन टर्न जिरो स्टुडेन्ट यस यस डट गेट डेटा यस डट डेटा। अब हेर्नु हजुरहरूले यहाँसम्म हेर्न सक्नुहुन्छ, क्रिस्पिन देखिरहेछ, सबै क्लियर? ल ओके, सो अब मैले यसलाई सेभ गरेँ होइन, डेमो डट सिपिपी भनेर, सो हाइलाइट भयो। सो सुरुमा हेडर फाइल इन्क्लुड गरियो, नेम स्पेस एसटिडी भन्ने चाहिँ युज गरियो, त्यसपछि स्टुडेन्ट भन्ने नामको मैले क्लास डिफाइन गरेँ। सो अहिले मैले हाइलाइट गरेको कुराहरू के हो त, दिस इज
अ क्लास डेफिनिसन, जसमा चाहिँ अब तपाईँको यो चाहिँ दिज आर रोल नेम मार्क्स र एड्रेस भनेको दिज आर एट्रिब्युट्स होइन, सो दिज आर एट्रिब्युट्स. अब मैले चाहिँ यहाँ प्राइभेट नलेखेँ भने नि बाई डिफल्ट यिनीहरू प्राइभेट मानिँदो रहेछ. त्यसपछि मैले गेट डाटा र सो डाटालाई पब्लिक भनेर भने, सो यो पब्लिक भयो. सो पब्लिकभित्र भएका फङ्सन्सहरू भेरिएबलहरूलाई चाहिँ बाहिरी फङ्सनबाट पनि एक्सेस गर्न पाइन्छ भनेर भनिया छ. अब यसका विभिन्न आस्पेक्टहरू हामी अहिले डिस्कस गर्छौँ. सबभन्दा पहिला यो नर्मल प्रोग्रामको आउटपुट बुझौँ, अनि त्यसपछि अनि बाँकी अरू विभिन्न केसेसहरू म यहाँ चेन्ज गर्दै जान्छु कोडमा, र त्यसबाट अझै धेरै कन्सेप्टहरू आउँदै जान्छ. जस्तै गेट डाटा भन्ने फङ्सन छ, गेट डाटा भन्ने फङ्सनले के गर्छ त एउटा मेसेज प्रिन्ट गर्छ, इन्टर द डिटेल्स भन्ने लाइन चेन्ज गर्छ, अनि नेम रोल मार्क्स र एड्रेस भन्ने भेरिएबलहरूको भ्यालु इनपुट लिने काम गर्ने भयो बाई क्यास्केडिङ दिज एक्सट्र्याक्सन अपरेटर. सिम्पल कुरा हो. त्यसै सो डाटा भन्ने फङ्सन, नामै सो डाटा भनेपछि डाटा सो गर्ने डिस्प्ले गर्ने फङ्सन भयो. गेट डाटा भनेको इनपुट लिने फङ्सन भयो. सो इन्टर डिटेल्स आर भनेर नाम नेम रोल मार्क्स र एड्रेसको भ्यालु डिस्प्ले गर्ने काम भयो फङ्सनको. सो दिस कम्प्लिट्स आवर क्लास डेफिनिसन. सो यो स्टुडेन्ट भन्ने क्लासको डेफिनिसनभित्र हामीले चारवटा भेरिएबललाई चाहिँ हामीले प्राइभेट बनायौँ र दुईवटा फङ्सनलाई हामीले पब्लिक बनाएर चाहिँ वी ह्याभ डिजाइन्ड दिस क्लास डेफिनिसन. अब क्लास डेफिनिसन भनेको त के रहेछ त, इट इज नथिङ बट मोडल फर क्रिएटिङ अब्जेक्ट्स. अब त्यही भएर हामीले चाहिँ मेन फङ्सन सुरु भयो, नो म्याटर वाट, प्रोग्रामको एक्जिक्युसन जहिले नि मेन फङ्सनबाटै सुरु हुन्छ र मेन फङ्सनमै अन्त्य हुन्छ. अब यस भन्ने नामको स्टुडेन्ट टाइपको अब्जेक्ट क्रिएट गरियो, डिक्लेयर गरियो. सो दिस यस इज अब्जेक्ट अफ टाइप स्टुडेन्ट, वेयर दिस स्टुडेन्ट इज द क्लास नेम. अब यो यसको आफ्नै नेम हुने भयो, आफ्नै रोल हुने भयो, आफ्नै मार्क्स हुने भयो, एड्रेस हुने भयो, यसको आफ्नै गेट डाटा हुने भयो, यसको आफ्नै सो डाटा हुने भयो. अब सबभन्दा पहिला त देयर इज अ फङ्सन कल. अब मैले अलिकति हाइलाइट गरेँ यहाँ फेरि पनि, सो दिस इज अ फङ्सन कल. यस्तो खालको फङ्सन कल हाम्रो सीमा हुन्थेन, किनभने सीमा कुनै पनि स्ट्रक्चरले आफ्नो मेम्बर फङ्सनको कन्सेप्टै थिएन त्यहाँ, होइन. सो दिस इज अ फङ्सन कल. सो कुनै पनि अब्जेक्टले आफ्नो मेम्बर फङ्सनलाई, याद राख्नुहोस् है, त्यही क्लासभित्र भएको फङ्सनलाई हामी मेम्बर फङ्सन भन्छौँ. सो अब्जेक्टले आफ्नो फङ्सनलाई कल गर्न पाउने रहेछ. सो जसरी यो यस भन्ने अब्जेक्टको नेम यस डट नेम यस डट रोल यस डट मार्क्स यस डट एड्रेस भयो जस्तै, यसको आफ्नै गेट डाटा हुन्छ, यसको आफ्नै सो डाटा हुन्छ. सो यस भन्ने अब्जेक्टले आफ्नो क्लास डेफिनिसनमा स्पेसिफाई भए अनुसारको आफ्नो मेम्बर फङ्सन यानि कि गेट डाटालाई कल गर्यो. सो देयर विल बी अ ट्रान्सफर अफ कन्ट्रोल टु द फङ्सन. अब यो फङ्सनले न कुनै आर्गुमेन्ट लिन्छ, त्यही भएर हाम्रो ब्राकेट खाली छ, न यो फङ्सनले कुनै भ्यालु रिटर्न गर्छ. सो वी डु नट एक्सपेक्ट एनी भ्यालु फ्रम दिस फङ्सन. देयर फर यो कुनै प्रिन्टभित्र कुनै क्यालकुलेसनमा युज छैन. दिस इज अ भेरी सिम्पल फङ्सन कल. सो फङ्सनभित्र हामी जानी भयौँ. सो फङ्सनभित्र गइसकेपछि सीआउट भन्ने चाहिँ अब्जेक्ट, यो सीआउट भनेको अब्जेक्ट हो, यो एज अ अब्जेक्ट भन्ने कुरा चाहिँ हामी पछि च्याप्टर 8 पढाउँला. सो इन्टर द डिटेल्स भनेर मेसेज दियो. सो दिस इज अ स्ट्रिङ कन्स्ट्यान्ट, यसलाई हामीले जस्ताको जस्तै डिस्प्ले गऱ्यौँ. त्यसपछि इन्डियाल गरेर लाइन चेन्ज गऱ्यौँ. त्यसपछि अब युजर इन्टरएक्टिभ बनाउन खोजेको हो, खास आफ्नो डिटेल इनपुट गर्नुहोस् भन्न खोजेको. अझै इन्टर द नेम रोल मार्क्स एन्ड एड्रेस पनि भन्न सकिन्थ्यो. सिइन लगाएर नेम भन्ने भेरिएबल, रोल भन्ने भेरिएबल र मार्क्स अनि एड्रेस भन्ने भेरिएबल चाहिँ हामीले चाहिँ भित्र इनपुट लियौँ. अब यहाँ यसरी इनपुट लिइराख्दाखेरि चाहिँ हामीले यस डट नेम भनिराख्न जरुरी छैन, किनभने यस भन्ने अब्जेक्टले चाहिँ आफ्नो चाहिँ मेम्बर फङ्सनलाई कल गरिरहेछ. आफ्नो मेम्बर फङ्सनलाई कल गरिसकेपछि यो भित्र भएका स्पेसिफाइड भएका मेम्बर भनेका चाहिँ यसको लागि हो भन्ने बुझिन्छ. किन हो भन्ने कुरा चाहिँ हामी दिस पोइन्टर भन्ने पढ्दाखेरि नेक्स्ट पछिको क्लासमा क्लियर हुन्छौँ. अहिलेलाई के कुरा बुझ्नुहोस् भने, यस भन्ने अब्जेक्टले गेट डाटालाई कल गर्यो भने गेट डाटा त यसको नै मेम्बर फङ्सन हो, के अरे त्यही क्लासको मेम्बर फङ्सन हो. त्यही भएर यसले गेट डाटालाई कल गर्दाखेरि हामीले नेम भन्ने भेरिएबल भित्र इनपुट लियौँ भने त्यो यस डट नेमभित्र इनपुट लिएको भन्ने बुझिन्छ. तर हामीले त्यो लेखिराख्न पर्दैन, लेख्न नि मिल्दैन फेरि यहाँ. यसको छुट्टै रिजन छ, म भन्छु पछि नेक्स्ट क्लासमा दिस पोइन्टर पढाउँदाखेरि
त्यसपछि रोलभित्र इनपुट लियौँ त्यो यसको लागि रोल भन्ने बुझियो, मार्क्स इनपुट लिन्छौँ त्यो यसको लागि मार्क्स भन्ने बुझियो, लाइक वाइज एड्रेसभित्र इनपुट लिन्छौँ त्यो चाहिँ यस भन्ने अब्जेक्टको लागि, यस भन्ने अब्जेक्टको एड्रेस भन्ने मेम्बरको भ्यालु इनपुट लिएको रहेछ भन्ने बुझ्नु पऱ्यो। सो यो फङ्सन कलले के गर्यो त, पहिला कन्ट्रोल ट्रान्सफर गर्यो टु द गेट डाटा फङ्सन, अनि गेट डाटा फङ्सनभित्र यो दुईवटा कोडहरू एक्जिक्युट हुने भयो, त्यसपछि देयर विल बी अ ट्रान्सफर ब्याक अफ कन्ट्रोल। अब नेक्स्ट लाइनमा फेरि के छ, यस डट सो डाटा छ, अब दिस इज अल्सो अगेन अ फङ्सन कल, सो सो डाटा भन्ने फङ्सन कल हुने भयो फेरि, सो सो डाटा भन्ने फङ्सन कल भएपछि देयर विल बी अ ट्रान्सफर अफ कन्ट्रोल टु द, पक्नु है मेरो एनोटेसन टुलमा ह्याङ भयो रहेछ, सो सो डाटा भन्ने फङ्सन कल भयो। अब यसमा फर्स्ट लाइनले के गर्छ त, इन्टर डिटेल्स आर भनेर लाइन चेन्ज गर्छ, र त्यसपछि नेक्स्ट लाइनमा के हुन्छ त, नेम रोल मार्क्स र एड्रेसको भ्यालु डिस्प्ले हुने भयो। अब यहाँभित्र भएको नेमलाई चाहिँ के भनेर बुझिन्छ त, यस डट नेम भनेर बुझिन्छ, तर त्यो हामीले एक्सप्लिसिटली लेखिराख्नु पर्दैन, किनभने यसले आफ्नो सो डाटालाई कल गरिसकेपछि यहाँभित्र भएका हरेक मेम्बरहरू यसको लागि हो भन्ने कुरा बुझिने भयो के। सो त्यही भएर अब डिस्प्ले गर्ने काम पनि सकियो अनि रिटर्न जिरो हुन्छ, प्रोग्राम सकिन्छ। सो यसको आउटपुट हेरौँ, सो यो प्रोग्रामको आउटपुट हेऱ्यौँ भने यसलाई मैले रन गरेँ, यो प्रोग्रामलाई मैले रन गरेँ, त्यसपछि सुरुमा इन्टर द डिटेल्स भन्यो, अब मैले आफै बुझेँ किनभने त्यति धेरै इन्फर्मेसन दिएको छैन, मैले के बुझेँ, नामको ठाउँमा राम राख्छु, रोल नम्बरको ठाउँमा 12 राख्छु, मार्क्सको ठाउँमा 98 राख्छु, ल एड्रेसको ठाउँमा केटिएम राखेँ, मैले इन्टर गरिदिएँ, इन्टर डिटेल्स आर भनेर डिस्प्ले भयो, हेर्नु त हो टाँसिएर डिस्प्ले भयो नि सबै, मैले किनभने त्यहाँ फर्मेटिङ मिलाएको छैन। सो राम डिस्प्ले भयो पहिला, त्यसपछि रोल नम्बर 12 डिस्प्ले भयो, त्यसपछि मार्क्स 98 डिस्प्ले भयो, त्यसपछि एड्रेस केटिएम डिस्प्ले भयो। सो यो प्रोग्रामले काम गर्यो। यदि यहाँसम्म केही कन्फ्युजन छ भने हजुरहरूले सोधिहाल्नुहोस् अनि त्यसपछि म अरू कुराहरू गर्न थाल्छु, एक्सेस स्पेसिफायरको कुराहरूतिर जान्छु म। यहाँसम्म केही कन्फ्युजन छ हजुरहरूलाई? हेलो, यदि कसैलाई केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। आदित्य, आदित्य राज पाण्डे, यस सर, यहाँसम्म केही कन्फ्युजन छ हजुरलाई? छैन सर। देवराज, थ्याङ्क यू आदित्य, देवराज यहाँसम्म केही कन्फ्युजन छ देवराजजीलाई? छैन सर। ल त्यसो भए अरू सा एक दुईजना साथीलाई सोधौँ। विवेक परियार, विवेक हजुरलाई केही कन्फ्युजन छ यहाँसम्म? ल त्यसो भए अर्को साथीलाई लास्ट सोध्छु। क्षितिज पाण्डे, हजुरलाई केही कन्फ्युजन छ यहाँसम्म? छैन सर, छैन सर। ल त्यसो भए अगाडि बढेँ म, लेट्स मुभ फरवर्ड। हजुर सर, त्यहाँ हामीहरूले पब्लिकली डिक्लेयर नगरेको भए के हुन्थ्यो? त्यो कुरा अब म एक्सप्लेन गर्छु है त, त्यो त्यो कुरा बल्ल अब एक्सेस स्पेसिफायरको कुरा चाहिँ बल्ल म गर्न थाल्छु है त, हुन्छ? हुन्छ ल, ओके। अब अब यदि त्यस्तो नगरे भए के हुन्थ्यो भने, यो पब्लिकलाई मैले हटाइदिएँ अरे, ल फर इक्जाम्पल मैले मानौँ पब्लिकलाई हटाइदिएँ, अब मैले यहाँ प्राइभेट लेखेको भए नि हुन्थ्यो, मैले प्राइभेट भनेर लेखेँ भने के हुने भयो त, अब यहाँ भएका सबै भेरिएबलहरू, सबै फङ्सन्सहरू, दे विल बी प्राइभेट भेरिएबल एन्ड प्राइभेट फङ्सन्स अफ दिस क्लास कल्ड स्टुडेन्ट। अब यिनीहरू त प्राइभेट हुने भयो, हेर्नुहोस् प्राइभेट भइसकेपछि अब यो मेन फङ्सनबाट त्यो फङ्सन कल गर्न पाएन क्या, अब मैले यो रन गर्न थालेँ भने देयर विल बी एन एरर। अब हामी लग हेरौँ, सो यो लग हेर्नुभयो भने यहाँ चाहिँ के छ त, ल हेर्नुहोस् त, तपाईँहरूले यो स्क्रिन कतिको क्लियरली देख्न सक्नुहुन्छ, तर यो प्राइभेट फङ्सन हो भनेर भनिरहेछ, गेट डाटा इज प्राइभेट, सो डाटा इज प्राइभेट। सो प्राइभेट मेम्बरहरूलाई चाहिँ मैले के गर्न खोजिरहेको छु त, एक्सटर्नल फङ्सनबाट एक्सेस गर्न खोजिरहेको छु, त्यही भएर इरर आयो, बुझ्नुभयो नि। भनेपछि सी प्लस प्लसमा यो एकदम बडो राम्रो कन्सेप्ट रहेछ यो एक्सेस स्पेसिफायर भनेको, किनभने इट हेल्प्स टु मेन्टेन द डाटा हाइडिङ अथवा डाटा सेक्युरिटी, डाटा सेक्युरिटी मेन्टेन गर्ने रहेछ, इट सपोर्ट्स द कन्सेप्ट अफ डाटा हाइडिङ। त्यही भएर इन्क्याप्सुलेसन भन्छ नि, यो भेरिएबल र फङ्सनलाई ग्रुपिङ गर्ने, बन्डलिङ गर्ने जुन फिचर छ ओओपीमा, त्यसलाई चाहिँ हामी इन्क्याप्सुलेसन भन्छौँ। र इन्क्याप्सुलेसन गर्दै राख्दाखेरि त्यहाँ चाहिँ
डाटा हेडिङको कन्सेप्ट पनि आउने रहेछ ड्यु टु दिज एक्सेस स्पेसिफायर्स होइन. सो पब्लिक प्राइभेट प्रोटेक्टेड हामी राख्न सक्छौँ. अहिले हामीले चाहिँ फोकस केमा गरिरहेछौँ त पब्लिक र प्राइभेटमा मात्रै गरिरहेछौँ. सो प्रोटेक्टेडको चाहिँ हामी इनहेरिटेन्सको कन्टेक्स्टमा पढ्दाखेरि अझ डिटेलमा पढाउँला. सो अब यहाँ के भइरहेको रहेछ त दिज टु फङ्सन्स आर दिज आर द प्राइभेट फङ्सन्स. सो प्राइभेट फङ्सनलाई एक्सटर्नल फङ्सनबाट चाहिँ हामीले के गर्न सक्दैनौँ त एक्सेस गर्न सक्दैनौँ. यहाँसम्म ठिक छ? अघि शिवले सोध्नु भएको थियो होइन, शिवले ल अब यसलाई अझै फर्दर हामी एक्सप्लोर गरौँ है त. मानौँ मैले यसलाई चाहिँ सी एक्ज्याक्टली सीको जस्तै तरिकाले गर्न खोजेँ है त. अब मैले यो दुईवटा फङ्सनलाई उडाइदिन्छु होइन. सो लेट मी रिमुभ दिज टु फङ्सन्स. त्यसपछि म ठ्याक्कै सी प्रोग्रामिङमा स्ट्रक्चरमा इनपुट लिए जस्तै गर्छु है त ल. सो दिस इज अ भेरी सिम्पल क्लास विदाउट एनी फङ्सन. All of these variables are by default private. अब मैले यस भन्ने नामको स्टुडेन्ट टाइपको अब्जेक्ट डिक्लेयर गरेँ. अब मेसेज दिन्छु इन्टर द डिटेल्स भनेर. त्यसपछि सिन यस डट नेम यस डट रोल. यो झुक्किनुहुन्छ भनेर यो कुरा पहिल्यै क्लियर गराउन खोजेको के. नेम रोल मार्क्स त्यसपछि सी आउट. ल अब हेर्नुहोस्, अब यहाँ सबभन्दा पहिला त प्राइभेट गऱ्यो भने त एक्सेस गर्नै पाउन्न. पहिला पब्लिक राखेर हेरौँ. सो अल अफ दिज भेरिएबल्स आर पब्लिक अहिलेलाई एकछिन. अब मैले रन गरेँ, रन भयो. राम रोल नम्बर 1298 केटिएम भनेर दाबेँ, डिटेल्स इन चाहिँ डिस्प्ले भइहाल्यो. तर यसरी भेरिएबललाई पब्लिक गराउनु भनेको ओओपी प्याराडाइमको अगेन्स्टको कुरा हो. त्यही भएर कहिले पनि सी प्लस प्लसमा तपाईँले प्रोग्राम गर्दै हुनुहुन्छ भने आफ्नो भेरिएबललाई कहिले पनि पब्लिक नबनाउनु. पब्लिक बनाउनु भयो भने त्यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिलोसफीको अगेन्स्ट हो. किनभने यदि त्यस्तो गराउन थियो भने त हामीलाई यो वी डोन्ट निड दिस क्लास इन द फर्स्ट प्लेस के. सो यदि यो पब्लिक नै गराउनु थियो भने त क्लासको कन्सेप्ट ल्याउन जरुरी नै थिएन होइन. सो त्यही भएर पनि सो यो पब्लिक चाहिँ भेरिएबलहरूलाई चाहिँ पब्लिक नबनाउनु. फङ्सनलाई पब्लिक बनाउँदा इट्स ओके, तर भेरिएबललाई पब्लिक नबनाउनु. अब मैले यसलाई प्राइभेट बनाइदिएँ, केही नलेख्यो भने पनि बाई डिफल्ट कम्पाइलरले प्राइभेटै मान्छ. अथवा मैले चाहिँ यहाँ प्राइभेटै भनेर लेखेँ भने पनि यो प्राइभेट लेभलभन्दा तल भएका सबै भेरिएबलहरू दिज आर प्राइभेट. अब मैले रन गरेँ भने देयर विल बी इरर. सो लेट सी द लग्स इरर के आइरहेछ. यो सबै मेम्बरहरू जुन यस डट नेम यस डट रोल यस डट मार्क्स यस डट एड्रेस के छन् त दिज आर प्राइभेट. र प्राइभेट भएको हुनाले हामीले चाहिँ एक्सेस गर्न पाएनौँ. बुझ्नुभयो नि, प्राइभेट भएको हुनाले चाहिँ हामीले एक्सेस गर्न पाएनौँ. भनेपछि यो पब्लिक र प्राइभेटले चाहिँ कुनै पनि मेम्बरको चाहिँ भिजिबिलिटीलाई कन्ट्रोल गर्ने रहेछ. र विच इन टर्न हेल्प्स टु मेन्टेन द सेक्युरिटी. अब त्यसपछि अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कुनै पनि फङ्सनलाई चाहिँ हामी फ्रेन्ड फङ्सन बनाउन सक्छौँ. जस्तै अब ल हेर्नु, फ्रेन्ड इन्ट मेन. अब यसको पछि हामी छुट्टै पढ्छौँ क्लास होइन. अब चाहिँ रन भयो फेरि, हेर्नु न. जस्तै राम रोल नम्बर 1298 पाल्पा भने मैले डिटेल डिस्प्ले भयो. मैले यो भेरिएबलहरूलाई प्राइभेट बनाएँ, बट स्टिल मेन फङ्सनभित्र एक्सेस गर्न पायो. अब यो फ्रेन्ड फङ्सन र फ्रेन्ड क्लास भन्ने हामी पछि पछिको क्लासहरूमा पढ्छौँ. मेबी आई थिङ्क विदिन सेसन 3 हामी कभर गर्छौँ यो फ्रेन्ड फङ्सन. अहिलेलाई के मात्र बुझ्नुहोस् भने हजुरहरूले आफ्नो पर्सनल लाइफमा के गर्नुहुन्छ, आफ्नो एकदमै कतिपय सिक्रेट कुराहरू आफ्नो चाहिँ पर्सनल कुराहरू सबैलाई भन्नुहुन्न, पब्लिकली त भन्नुहुन्न, तर कुनै एकदमै ट्रस्ट वर्दी साथीहरूलाई त सेयर गर्नुहुन्छ नि त. त्यही भएर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ यदि तपाईँलाई सेयर गर्नै पर्ने छ भने सर्टेन मान्छेसँग चाहिँ सेयर गरे जस्तै सर्टेन फङ्सन्सहरूसँग चाहिँ त्यो प्राइभेट डाटालाई एक्सेस दिन सकिन्छ.
होइन त्यस्तोको लागि हामीलाई चाहिँ फ्रेन्ड फङ्सन भनेर सी प्लस प्लसमा एउटा सुविधा दिएको रहेछ. तर यदि फ्रेन्ड फङ्सन नहुने हो भने त यो इन्ट मेन भनेको त कुनै एउटा एक्सटर्नल फङ्सन भयो. एक्सटर्नल फङ्सनले कुनै पनि मेम्बरलाई चाहिँ एक्सटर्नल फङ्सनभित्रबाट चाहिँ तपाईँले कुनै पनि अब्जेक्टको त्यो क्लासको मेम्बरलाई चाहिँ एक्सेस गर्न पाउनु भएन. अब मैले रन गर्न खोजेँ भने यहाँ इरर आयो. अब यही कुरालाई मैले पब्लिक बनाइदिएँ भने फेरि के भयो त, पब्लिक गराइदिएँ भने फेरि भयो. तर पब्लिक गराउनु भनेको त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको प्याराडाइमको अगेन्स्टको फिलोसफी हो. अब यहाँ हेर्दाखेरि तपाईँलाई फेरि फेमिलियर तरिकाले आयो नि, होइन? जस्तै यस भन्ने अब्जेक्टको नेम, रोल, मार्क्स, एड्रेस यो ठ्याक्कै स्ट्रक्चरमा सीमा गरे जस्तो कामहरू भयो है. तर अब हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ कस्तो एप्रोच फलो गर्छौँ भने अघि हामीले सुरुमै गरेको एप्रोच. अब कम्प्युटरबाट यसरी पढाउँदाखेरि चाहिँ एउटा फाइदा के हुन्छ, कोडलाई हामी चेन्ज गर्न पाउँछौँ, होइन? कन्ट्रोल जेड कन्ट्रोल भीको कमाल गर्न पाइन्छ नि, होइन? सो मैले यत्रो सबै इक्जाम्पल देखाइसकेपछि म फेरि ब्याक टु त्यही पुरानो इक्जाम्पल आएँ. सो जसमा चाहिँ हामीले त्यही अघिकै कन्सेप्ट थियो. सो यति भनेको अहिले मैले हाइलाइटेड गरेको भनेको क्लास डेफिनिसन हो. अब इट इज अ युजुअल प्र्याक्टिस टु डिक्लेयर भेरिएबल एज प्राइभेट. सो क्लासभित्र हुने भेरिएबलहरूलाई चाहिँ इट इज अ युजुअल प्र्याक्टिस टु डिक्लेयर दोज भेरिएबल्स प्राइभेट. सो भेरिएबलहरूलाई, डाटालाई, एट्रिब्युट्सलाई बढी महत्त्व दिनुपर्ने रहेछ क्या अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा. सो दे आर मेड प्राइभेट र फङ्सन्स मेथड्सहरूलाई चाहिँ हामी पब्लिक बनाउने चलन छ. किनभने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा प्रोसिजरलाई, फङ्सनलाई, मेथडलाई भन्दा बढी एट्रिब्युट्सलाई, डाटालाई, भेरिएबललाई बढी प्रायोरिटी दिइन्छ. किनभने डाटा सुड नट फ्लो फ्रिली विथिन द सिस्टम भन्ने कन्सेप्ट रहेछ. अब के हुने भयो भन्दाखेरि मेन फङ्सन सुरु भयो. अब त्यही पुरानो कुरालाई मैले नयाँ पर्सपेक्टिभबाट भनिरहेको छु. सो यस भन्ने नामको स्टुडेन्ट टाइपको अब्जेक्ट डिक्लेयर गरियो. यसले गेट डाटालाई कल गर्यो. अब मेन फङ्सन भित्रबाट कल भइरहेछ नि त. त्यही भएर गेट डाटालाई कल गर्न अब पायो. किनभने दिस गेट डाटा इज अ पब्लिक फङ्सन. पब्लिक फङ्सन भन्ने बित्तिकै द भिजिबिलिटी अफ दिस फङ्सन इज दियर, होइन? एक्सटर्नल फङ्सनबाट यसलाई एक्सेस गर्न पाइन्छ भनेर यहाँ एक्सेस दिएको छ. सो गेट डाटा भन्ने फङ्सन कल हुने भयो र गेट डाटाको माध्यमबाट इन्डाइरेक्टली भनौँ न, तपाईँले सोर्स फोर्स लाए जस्तो कि कुनै एउटा व्यक्तिको सोर्स लाए जस्तै गेट डाटा भन्ने फङ्सन युज गरेर तपाईँले चाहिँ अल्टिमेटली यस भन्ने अब्जेक्टको प्राइभेट मेम्बरहरूको भ्यालु पनि इनपुट लिन सक्नुहुँदो रहेछ. तर तपाईँले यही क्लासभित्रको कुनै पब्लिक मेथडको हेल्प लिन पर्ने रहेछ, होइन? विदाउट द्याट इट इज नट पोसिबल. त्यसपछि यसले सो डाटालाई कल गर्छ अनि यो पुरै इनपुट र डिस्प्ले गर्ने काम चाहिँ हामीले गेट डाटा र सो डाटाको माध्यमबाट गर्ने रहेछौँ. सो यो हामीले गेट डाटा र सो डाटालाई कल किन गर्न सकेका रहेछौँ भन्दाखेरि चाहिँ किनभने दे आर पब्लिक, होइन? अब बिफोर वी मुभ ब्याक टु द स्लाइड, म तपाईँलाई अझै अर्को एउटा कुरा भन्न चाहन्छु. अब यही प्रोग्राममा चाहिँ मैले अर्को अब्जेक्ट पनि बनाएँ अरे ल, मानौँ पी भनेर, मानौँ पी भनेर अब्जेक्ट डिक्लेयर गरेँ भने अब यो स्टुडेन्ट यस कमा पी भन्ने स्टेटमेन्टले के गर्ने भयो त, दिस स्टेटमेन्ट विल डिक्लेयर टु अब्जेक्ट्स विथ नेम यस एन्ड पी रेस्पेक्टिभली. यस र पी नाम गरेका दुईवटा स्टुडेन्ट टाइपका अब्जेक्टहरू डिक्लेयर गऱ्यौँ हामीले. अब मैले यसले गेट डाटालाई कल गर्यो, सो डाटालाई कल गर्यो, त्यसरी नै हामीले चाहिँ पी र पीले पनि गेट डाटा र सो डाटालाई कल गर्न सक्छ. हेर्नु, अब मैले हजुरहरूलाई भनेको कुरा हजुरहरूले याद राख्न पर्यो. हरेक अब्जेक्टको, एभ्री अब्जेक्ट ह्याभ देयर ओन कपी अफ मेम्बर भेरिएबल एन्ड फङ्सन. हरेक अब्जेक्टको आफ्नै भेरिएबल हुन्छ, आफ्नै मेम्बर हुन्छ, आफ्नै मेम्बर भेरिएबल हुन्छ, आफ्नै मेम्बर फङ्सन हुन्छ. सो यस भन्नेले सो डाटालाई, के अरे गेट डाटालाई कल गर्दा यस भन्ने भेरिएबलको अब्जेक्टको लागि इनपुट हुने भयो. किनभने यसको पनि आफ्नै गेट डाटा छ, यसको आफ्नै नेम छ, रोल छ, मार्क्स छ, एड्रेस छ. सो यसले गेट डाटालाई कल गर्दाखेरि यस भन्ने अब्जेक्टको लागि इनपुट हुने भयो. यसले सो डाटालाई कल गर्दाखेरि चाहिँ यस भन्ने अब्जेक्टको लागि सो डाटाले डिस्प्ले गरिदिने भयो. लाइकवाइज पी भन्ने छुट्टै अब्जेक्ट हो. सो इट हेज इट्स वन कपी अफ मेम्बर भेरिएबल. त्यही भएर पीले गेट डाटालाई कल गर्दाखेरि पी आफ्नो गेट डाटालाई कल गरिरहेछ. त्यही भएर पीको लागि इनपुट लिदिने भयो पीले इन्भोक गर्दाखेरि, कल गर्दाखेरि. र लाइकवाइज पीले सो डाटालाई कल गर्दाखेरि यो बेलामा चाहिँ यो पीको सो डाटा हो, त्यही भएर पीको लागि डिस्प्ले गरिदिने भयो.
सो इनफ्याक्ट यसरी दुईटा अब्जेक्ट बनायौँ भने हामीले दुईटा रेकर्ड दुईटा चाहिँ कुराहरूलाई दुईटा सेपरेट रेकर्डलाई चाहिँ हामी स्टोर गर्न सक्ने रहेछौँ र हामीले चाहिँ दुईटा अब्जेक्टले दुईटा रेकर्ड रिप्रेजेन्ट गर्न सक्छ र त्यसलाई चाहिँ हामी प्रोसेसिङ गर्न सक्छौँ. सो अब्जेक्टको एउटा युनिक फिचर के रहेछ भने यसको आफ्नै फङ्सन हुँदो रहेछ र यसले आफ्नो फङ्सनलाई कल गर्दाखेरि यो अब्जेक्टमा अब्जेक्टको एट्रिब्युट्सहरूमा के चेन्ज ल्याउने भन्ने कुराहरूमा बढी फोकस हुँदो रहेछ. यसले गेट डाटालाई कल गर्दा यसको लागि इनपुट लिने भयो, यसले सो डाटालाई कल गर्दा यसको लागि डिस्प्ले हुने भयो, लाइकवाइज पीको मानि सेम केस हुने भयो. सो दुईवटा चाहिँ स्टुडेन्टको डाटा इनपुट लिएर डिस्प्ले गर्न सक्ने भयो. सो यो कोडलाई मैले रन गरेँ. सो इन्टर द डिटेल्स भन्यो, सुरुमा राम रोल नम्बर 12 98 पाल्पा गरेँ. अब अर्कोमा फेरि इन्टर द डिटेल्स भयो, हेर्नु पहिला त्यो डिस्प्ले भइहाल्यो. अब फेरि हरिको लागि इनपुट दिन्छु मैले 99 तानसेन भनिदिएर ल हरिको डिटेल डिस्प्ले भयो. सो अहिले मैले यसमा त्यति धेरै फर्मेटिङ नमिलाएको हो, जाँचको लागि यस्तो कोड पनि केही फरक पर्दैन, जाँचमा हामीले टेबुलरै फर्ममा हुनुपर्छ भन्ने छैन. सो के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ दुईवटाको लागि छुट्टा छुट्टै इनपुट र डिस्प्ले गर्ने काम चाहिँ हामीले गर्न सक्यौँ होइन. अब हामी अब्जेक्टको एरे पनि बनाउन सक्छौँ. सो एक्ज्याक्टली अब यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा के रहेछ भने तपाईँलाई सबभन्दा ट्रिकी भनेको क्लास बनाउन रहेछ. त्यही भएर यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङलाई बटम अप एप्रोच पनि भन्छ कि. सो क्लास बनाउनु इज ट्रिकी होइन. कस्तो एट्रिब्युट्स राख्ने, एट्रिब्युट्सले चाहिँ क्यारेक्टरिस्टिक्स जनाउँछ, फङ्सनले चाहिँ बिहेभियर जनाउँछ अब्जेक्टको होइन. अब मेसेज पासिङको कुराहरू नि हामी पछि गर्छौँ, पछि पछिको अलि एडभान्स प्रोग्रामहरूमा हामी कुनै दुईवटा अब्जेक्ट कसरी कम्युनिकेट गर्छ भनेर हामी चाहिँ डिस्कस गरौँला. सो एभ्री अब्जेक्ट हेज इट्स ओन एट्रिब्युट्स एन्ड इट्स ओन बिहेभियर. सो एट्रिब्युट्सलाई मेम्बर भेरिएबलहरूले रिप्रेजेन्ट गर्छ, बिहेभियरलाई फङ्सनले रिप्रेजेन्ट गर्छ र क्लास बनाउनु भनेको ट्रिकी हुँदो रहेछ. सो त्यही भएर सबभन्दा पहिले एकदम मोर डिटेलमा क्लासलाई चाहिँ डिजाइन गरिन्छ अनि त्यसपछि मेन फङ्सनबाट त्यसलाई इन्टिग्रेट गर्न त केही गाह्रो रहन्छ. सो देयरफर यसलाई बटम अप एप्रोच भन्नेको कारण पनि त्यही रहेछ कि. सो हामी चाहिँ कम्पोनेन्ट्सहरूलाई अलिक मोर डेफमा स्पेसिफाई गर्छौँ अनि त्यसलाई इन्टिग्रेट गर्ने काम गर्छौँ नि त पछि. त्यही भएर यस्तो खालको प्रोग्रामिङ प्याराडाइमलाई यस्तो खालको चाहिँ एप्रोचलाई हामी के भन्छौँ त बटम अप एप्रोच भन्छौँ होइन. र सी प्लस प्लसमा अथवा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रोग्रामिङ गर्न ट्रिकी के हुन्छ भने अब्जेक्ट र क्लास कसरी बनाउने, कसरी अर्गनाइज गर्ने प्रोग्राम भन्ने नै सबभन्दा ट्रिकी हुँदै जान्छ पछि अरू प्रोग्रामहरू सल्भ गर्दै जाँदाखेरि. सो मैले यहाँ चाहिँ एक्सप्लेन गर्नपर्ने कुरा मेरो तर्फबाट गरेँ. यदि हजुरहरूलाई अझै पनि केही डाउट छ भने सोध्न सक्नुहुन्छ. केही डाउट छ अनलाइनमा यही समस्या के है, इन्डिभिजुअल्ली नै पोइन्ट गर्नु पऱ्यो. जैसलले भनिदिनु न, जैसल शर्मा केही डाउट छ हजुरलाई अहिलेसम्मको एक्सप्लानेसनमा? क्रिस्पिनको केही छ? छैन सर. प्रज्वलको अवै देखाइरहेछ है, के हो यस्तो यो प्रज्वल? हजुर सर, छैन छैन. तपाईँको अवय देखाएर रहेछ स्ट्याटसमा. कन्फ्युजन छैन है हजुरलाई? छैन. ल ओके, त्यसो भए म अब हजुर सर हजुर सर अब्जेक्ट अब्जेक्ट र क्लासको बिचमा एकचोटि डिफरेन्स भनिदिनु न, के डिफरेन्स हुन्छ त्यस? अब तपाईँ स्ट्रक्चर डेफिनिसन र स्ट्रक्चर भेरिएबलको डिफरेन्स बुझ्नु भएको छ कि छैन? सबभन्दा स्ट्रक्चर भेरिएबल र स्ट्रक्चर डेफिनेसन एउटाले चाहिँ अर्कोलाई एक्सेस गर्छ. अब तपाईँ अलिकति कन्फ्युजनै स्टेटमा हुनुहुन्न रहेछ, तर पनि मैले फेरि रिएक्सप्लेन गर्ने चाहिँ उस गरेँ. सो यो क्लास भनेको चाहिँ डेफिनिसन भयो. सबभन्दा पहिला त म एकदम बेसिक लेभलबाटै तपाईँलाई यो कुराको मैले भने, जस्तै इन्ट ए भने के हुने भयो ल, हजुरले के बुझ्नुहुन्छ ल भन्नु त शिवजी. इन्ट ए भन्ने स्टेटमेन्ट देख्नुभयो भने ए नाम गरेको एउटा इन्टिजर छ हो. अब यो इन्ट भनेको डेफिनिसन हो. यस अब फरक के हो भने दिस डेफिनिसन इज प्री डिफाइन्ड. इन्ट भन्ने बित्तिकै यसले इन्टिजर रिप्रेजेन्ट गर्छ, अथवा 2 अथवा 4 बाइट यसले चाहिँ मेमोरीमा अकुपाई गर्ने भयो. सर्टेन लोअर रेन्जदेखि अप्पर एउटा कुनै रेन्जको चाहिँ डाटाहरू यसले चाहिँ स्टोर गर्न सक्ने भयो. यो डेफिनिसन हुने भयो नि हरेक डाटा टाइपमा हो कि होइन ल भन्नु हो. त्यसपछि
ए भन्ने चाहिँ भेरिएबल भयो फेरि, ए भनेको चाहिँ इट इज एन इन्टिजर भेरिएबल, ए भन्ने त नाम हो कि होइन? अब खास स्टोर गर्ने त एले हो नि, हो कि होइन? तर कस्तो भ्यालु स्टोर गर्छ, कतिवटा चाहिँ कति बाइट यसले अकुपाई गर्छ, कस्तो डाटा स्टोर गर्छ भन्ने कुरा चाहिँ यो डेफिनिसनले चाहिँ गभर्न गर्ने रहेछ, हो कि होइन? भन्नु लाइकवाइज लाइकवाइज अब यहाँ सी प्लस प्लसमा के हुने भयो त, क्लास भनेको यो डेफिनिसन भयो कि, यो फरक के हो भने दिस डेफिनिसन इज युजर डिफाइन, हामीले क्रिएट गर्न सक्ने भयौँ। सो स्टुडेन्ट भन्ने नामको क्लास हामीले डिफाइन गऱ्यौँ। अब हामीले के भन्छौँ भन्दाखेरि यसको एट्रिब्युट्सहरू नेम, रोल, मार्क्स र एड्रेस हुनुपर्छ भनेर हामीले आफैले स्पेसिफाई गऱ्यौँ, अनि हामीले चाहिँ यसको फङ्सनहरू पनि स्पेसिफाई गऱ्यौँ। सो स्टुडेन्ट भन्ने टाइपको मैले कुनै अब्जेक्ट बनाएँ भने त्यसको चाहिँ यो एट्रिब्युट्स हुनपर्छ र त्यो भित्र यो फङ्सन्स हुनपर्छ भनेर मैले स्पेसिफाई गरेँ कि। अब मैले यस र भने पी भनेका त दिज आर भेरिएबल, क्लास टाइपको भेरिएबल त रहेछ नि वास्तवमा अब्जेक्ट भनेको, होइन? सो यो यस पी भनेको चाहिँ आर स्टुडेन्ट टाइप भेरिएबल हो, एकदम सिम्पल तरिकाले लेमेन टर्ममा भन्नुपर्दा यस र पी भनेको चाहिँ स्टुडेन्ट टाइपका भेरिएबल हुन्। जसरी मैले इन्ट ए लेखेँ भने इन्टिजर टाइपको भेरिएबल हो ए भने, जस्तै यस र पी भनेको चाहिँ के हुने भयो त स्टुडेन्ट टाइपको भेरिएबल हुने भए। त्यही भएर यो क्लास डेफिनेसनले के भन्छ त, अब खास क्लासले अब्जेक्ट कस्तो हुनुपर्छ भनेर डिस्क्राइब गरेर रहेछ क्या, वास्तवमा ब्लु प्रिन्ट रहेछ, एउटा मोडल रहेछ। जसरी तपाईँले स्ट्रक्चरमा चाहिँ स्ट्रक्चर भेरिएबलको एट्रिब्युट जनाउनु भयो, जस्तै सी प्लस प्लसमा चाहिँ अब्जेक्टको एट्रिब्युट र अनि अब्जेक्टको बिहेभियरलाई चाहिँ यो फङ्सन भन्ने कुरा चाहिँ नयाँ कुरा भयो नि त सी प्लस प्लसमा। त्यही भएर अब यो यस र पी भन्ने अब्जेक्ट भए, यिनीहरूका आफ्नै नेम, रोल, मार्क्स, एड्रेस, गेट डाटा, सो डाटा हुने भए। सो मैले अघि अर्कै फरक तरिकाले सीमा जसरी पनि इनपुट लिएर देखाएँ, हेर्नु हरेक अब्जेक्टको आफ्नै मेम्बरलाई डट अपरेटर लाएर एक्सेस गर्न सकिने रहेछ। अब त्यस्तै जस्तो अब्जेक्टले यो गेट डाटा र सो डाटालाई कल गरेर चाहिँ आफ्नो मेम्बरहरू इनपुट लिन सकिँदो रहेछ। अब यसले आफ्नो गेट डाटालाई कल गर्दाखेरि यो भित्र चाहिँ फेरि यस डट नेम लेखिराख्नु परेन, किनभने आफ्नै मेम्बर फङ्सनले एक्सेस गर्न पाउने रहेछ। अब किन पाउँछ, यो कसरी सम्भव? सर कहाँ जानुभयो? देवराजले के कान्दैछ? सरको नेट गयो जस्तो छ केटा। सक्यो क्लासेस वा? सक्यो हैन। सर आउनु होला नि। नत्र सक्यो आजको लागि सर, पाँच मिनट कुरौँ भने।
हेलो हेलो सर हजुर सर अब मैले हजुरहरूलाई आज यहाँ एउटा स्ट्रिक्टली एउटा रिक्वेस्ट गरेँ है, यो कमेन्ट गर्ने इन्फर्मल्ली चाहिँ कामै नगर्नु है, बुझ्नुभयो? जस्तै मैले चाहिँ यहाँ के देखिरहेको छु भन्दाखेरि, आज पनि अघिल्लोचोटि नै मेरो एउटा मिसकन्सेप्सन भइरहेको थियो सुमनजीसँग, यो जुन कन्भर्सेसन चाहिँ यो यस्तो यो इन्फर्मल नहुनुहोस् है अलि, हुन्छ? यो हेलो सुमन के छ भन्ने, यो विक्रान्त पन्जियार, विक्रान्त हेलो विक्रान्त हेलो, अब आइन्दा चाहिँ यस्तो इन्फर्मल कन्भर्सेसन नगर्नु होला है, किनभने अलिकति टिचरलाई रेस्पेक्ट पनि गर्न जान्नुपर्छ है, किनकि टिचर भनेपछि केही न केही दुःख गरेर केही न केही त्यतिकै टिचर भएको छैन कोही पनि है, कोही पनि कस्तो भइजाइरहेछ है यो बुक गर्दा। मलाई सिक्नले क्वेसन सोधिराख्नु भएको थियो, मैले फेस गरेँ कि गरेको छु, हेलो नोइज आइरहेको हो क्रिस्पिन सर, अलिक नोइज आइरहेको छ अहिले सर, कसको, मेरैबाट आएछ कि अरू साथीकोबाट, एक्चुली म्युट अल गरेर म फेरि उस गर्छु है त, अहिले नोइज आइरहेको छ क्रिस्पिन, हेर्नु त छैन सर, ए ल ठिक छ, शिवको क्वेसन थियो नि मलाई, शिव हजुरले अनम्युट गरेर एन्सर गर्नु होला है त, सर बिचमा मेरो पनि नेट कटिसकेको थियो, ए अब त्यस्तो भएछ त अलिकति एउटै कुरा दसचोटि भन्न अलिक मजा चाहिँ आउन, यसो गर्नु नि त त्यसो भए, त्यो कुरा एक्चुली साथीहरूसँग तपाईँले डिस्कसन गर्नुहोस् अनि त्यसपछि क्लियर भएन भने फेरि सोध्नु होला नि त है, हुन्छ सर, नत्र मलाई छुट्टै इमेलबाट अथवा भाइबरमै कल गरे पनि हुन्छ, यदि तपाईँलाई एकदमै यो क्लास एन्ड अब्जेक्ट भनेको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, हेर्नु यो नबुझिकन यो कोर्समा अब अगाडि बढ्नै सकिन्न, त्यही भएर यो त बुझ्नै पर्छ, इट्स म्यान्डेटोरी है, त्यही भएर अलिकति क्ल्यारिटी चाहिँ पाउनै पर्छ, नभए त्यो पहिलाको रेकर्डेड भिडियोहरू पनि हेर्नु होला होइन, सो म त्यसो भए स्लाइडमा ब्याक आएँ, अरू कोही साथीहरूको कन्फ्युजन छ भने राख्न सक्नुहुन्छ, नत्र म स्लाइडलाई कन्टिन्यू गर्छु, इज देयर एनी कन्फ्युजन, केही छ? सो कोही हजुर सर, हामीले इन्डिभिजुअल भेरिएबल प्रिन्ट गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, अब इन्डिभिजुअल प्रिन्ट भन्नाले कस्तो होला, एउटा लाइनमा सपोज इन्डिभिजुअल एउटा भेरिएबल मात्र प्रिन्ट गर्नु पर्यो भने, सपोज हामीले त फङ्सनमा त सबै एकैचोटि प्रिन्ट गरेका छौँ नि, ए एउटा प्रिन्ट गर्नु पर्यो भने तपाईँले एउटा मात्रै लेख्ने, जस्तै अब मेरो स्क्रिन अहिले देखिराख्नु भएको छ हजुर, यसरी गर्ने मतलब हरेक भेरिएबलकोलाई एउटा फङ्सन बनाउनु पर्यो, हजुर हजुर मतलब हरेक भेरिएबलको लागि एउटा फंक्शन बनाउन पर्यो, एउटा स्टेटमेन्ट भनौँ न, हरेक हरेक भेरिएबललाई सेपरेट स्टेटमेन्टमा यसरी गर्न भन्दा त क्यास्केडिङ गर्न सजिलो भयो नि त होइन, इन्डियाल राखिन भने ल हेर्नु है त, जस्तै यही सर मैले भनेको चाहिँ एउटा मात्र प्रिन्ट गर्नु, सपोज हामीले नेम मात्र प्रिन्ट गर्नु पर्यो भने के, त्यो पनि पाइयो, त्यो त्यसो भए सो नेम भनेर नाम राख्न पर्यो नि त फङ्सनको, फेरि मतलब हरेक भेरिएबल एउटा छुट्टै फङ्सन बनाउनु पर्यो, बनाउनु पर्यो एक्ज्याक्टली हजुर, त्यो फङ्सनले चाहिँ त्यो फङ्सनको बिहेभियर के भयो त, त्यो पर्टिकुलर भेरिएबल प्रिन्ट गर्ने चाहिँ त्यो फङ्सनको नेम हुने भयो, के अरे बिहेभियर हुने भयो, बुझ्नुभयो सर, हरेक फङ्सनले एउटा बिहेभियर देखाउँछ, त्यो इनपुट लिने हुनसक्छ, क्यालकुलेसन गर्ने हुनसक्छ, डिस्प्ले गर्ने हुनसक्छ, अथवा यसको अरू डाइनामिक्सहरू हामी अगाडि पढ्दै जाँदा हामी बुझ्दै जान्छौँ, ठिक छ हजुरको क्वेसन एड्रेस भयो, हजुर सर भयो, ल त्यसो भयो म चाहिँ आफ्नो प्रेजेन्टेसनलाई कन्टिन्यू गर्छु, हजुर त्यो यस डट गेट डाटा गर्दा मेमोरी एलोकेट हुन्छ कि नै, यस डट गेट डाटा गर्दा हजुर त्यो मेमोरी एलोकेसन त तपाईँको यो डिक्लेयर गर्दाखेरि हुने हो कि, जस्तै अब यस र पी भन्ने जुन भेरिएबल छ नि हजुर,
तपाईँले पहिलाको याद गर्नुभएको छ भने जस्तै मैले पहिलाको इक्जाम्पल दिएँ जस्तै स्ट्रक्ट स्टुडेन्ट होइन यो पहिलाको सीको एकचोटि याद राख्नुहोस् जस्तै इन्ट रोल क्यार नेम त्यसपछि फ्लोट मार्क्स जस्तै तपाईँले पहिला के गर्नुहुन्थ्यो याद गर्नुहोस् त मेन फङ्सनभित्र अथवा त्यहीँ डेफिनेसनमा दुईवटा तरिकाले गर्नुहुन्थ्यो नि तपाईँले होइन जस्तै स्ट्रक्ट स्टुडेन्ट यस लेख्नुहुन्थ्यो याद छ यो बुझ्नुहुन्छ जस्तै यहाँ के हो भने दिस इज अ डेफिनिसन अफ स्टुडेन्ट स्टुडेन्ट भन्ने स्ट्रक्चरको डेफिनिसन हो यो है अब यो यस भन्ने चाहिँ स्ट्रक्चर भेरिएबल हो कि अब यहाँ चाहिँ के भयो त यो अहिले मैले हाइलाइट गरेको चाहिँ स्टुडेन्टको डेफिनिसन हो होइन सो यो स्टुडेन्ट टाइपको स्ट्रक्चरको यो मेम्बर हुनुपर्छ भनेर यो मोडल हो एउटा मेमोरी एलोकेट हुँदैन डेफिनिसन मात्रै लेख्दाखेरि बुझ्नुभयो नि तर यस भन्ने स्ट्रक्चर भेरिएबल डिक्लेयर गरेपछि अब मेमोरी एलोकेट चाहिँ यो स्ट्रक्चर भेरिएबललाई चाहिँ हुने भयो कि अनि यो स्ट्रक्चर भेरिएबलको साइज कति हुन्छ भन्दा यो सबै मेम्बरहरूले अकुपाई गर्ने साइजहरूलाई जोड्नु भयो भने चाहिँ यो स्ट्रक्चर भेरिएबलको चाहिँ साइज हुने भयो अब स्ट्रक्ट भन्ने किवर्ड भयो स्टुडेन्ट भनेको स्ट्रक्चरको नेम भयो अनि यस भन्ने चाहिँ स्ट्रक्चर टाइपको भेरिएबल भयो अनि यस डट नेम भनेको त आफ्नो मेम्बरलाई एक्सेस गरेको मात्रै हो अरू केही पनि होइन यो यस भनेको त एउटा कम्पोजिट बन्डल्ड भेरिएबल त हो नि खास एउटा रेकर्ड एउटा भेरिएबलले स्टोर गर्न मिल्छ भन्ने कन्सेप्टबाट आएको त हो नि स्ट्रक्चर त खास कुनै पनि रेकर्डलाई प्रोसेस गर्न सकिन्छ भनेर स्ट्रक्चरको कन्सेप्ट आएको हो कि अब यही स्ट्रक्चरमा मोडिफाई के गरिदियो त सी प्लस प्लसमा फङ्सन्सहरू राख्ने र अनि त्यसमा सेक्युरिटी डिफाइन गर्ने एबिलिटी चाहिँ सी प्लस प्लसले थपेको हो कि बुझ्नुभयो नि सो त्यही स्ट्रक्चरमा फङ्सन र भेरिएबल दुइटै राख्न मिल्यो भने द्याट डाटा स्ट्रक्चर इज कल्ड क्लास होइन अब यसले चाहिँ भेरिएबलको चाहिँ डाटा टाइप डिफाइन गर्ने काम गर्यो अब यो यस र पी भन्ने चाहिँ दे आर एक्चुअल्ली अब्जेक्ट के सो सीमा भएको स्ट्रक्चर भेरिएबलको इक्विभ्यालेन्ट भनेको चाहिँ सी प्लस प्लसमा के रहेछ त अब्जेक्ट रहेछ सो हरेक अब्जेक्टको आफ्नै मेम्बर हुन्छ होइन र यस डट गेट डाटा गर्दाखेरि त्यहाँ नयाँ कुरा केही गरेको होइन गेट डाटा भन्ने मेम्बर हो यस भन्ने अब्जेक्टको आफ्नो मेम्बरलाई कल गर्यो किनभने फङ्सन भएपछि त कल हुने भयो फङ्सनको नाम लिनुभयो भने कन्ट्रोल ट्रान्सफर हुन्छ होइन सो त्यही भएर यसरी काम भएको हजुरको क्वेसन एन्सर गरेँ मैले हजुर सर क्लियर भयो ओके ल सो लेट्स मुभ फरवर्ड है सो मैले आफ्नो प्रेजेन्टेसनलाई कन्टिन्यू गर्छु सो हामी यो एक्सेस स्पेसिफायरसम्म पुगेका थियौँ सो एक्सेस स्पेसिफायरले चाहिँ डाटाको चाहिँ भिजिबिलिटीलाई कन्ट्रोल गर्ने रहेछ हामीले आज पब्लिक र प्राइभेटको बारेमा हेऱ्यौँ प्रोटेक्टेड चाहिँ हामी च्याप्टर 6 इनहेरिटेन्स पढ्दाखेरि चाहिँ हामी क्लियर हुन्छ त्यो कुरा पनि सो अब्जेक्ट्स एन्ड मेम्बर एक्सेस यो अघि पढेकै कुरालाई समराइज गर्छु मैले अब कुनै पनि अब्जेक्ट छ भने त्यसले आफ्नो मेम्बरलाई एक्सेस गर्नको लागि डट अपरेटर युज गर्न सक्ने रहेछ होइन जस्तै अब यस भन्ने अब्जेक्ट छ भने त्यसले नेमलाई एक्सेस गर्नलाई यस डट नेम रोललाई एक्सेस गर्नलाई यस डट रोल एन्ड सो अन र त्यही कुरा हामी पी भन्ने अब्जेक्टको लागि पनि गर्न सक्ने भयौँ डट अपरेटर इज भेरी इम्पोर्टेन्ट अब कुनै पनि क्लासभित्र मेम्बर फङ्सन डिफाइन गर्ने सिन्ट्याक्स हो यो वास्तवमा यो मैले हजुरहरूलाई जाँचमा पढ्न सजिलो होस् नोट टाइपले राखिदिएको छु कि यो स्लाइडहरू यो कुराहरू सबै हामीले जानिसकेको कुरा हो वास्तवमा यो सिन्ट्याक्स फङ्सन डिफाइन गर्ने सिन्ट्याक्स हो हेर्नु होइन कुनै पनि फङ्सन डिफाइन गर्नको लागि रिटर्न टाइप हुनुपर्छ फङ्सनको नाम हुनुपर्छ टाइप वान आर्गुमेन्ट वान टाइप टू आर्गुमेन्ट टू एन्ड सो अन फङ्सनको बडी हुन्छ रिटर्न एक्सप्रेसन हुन्छ एन्ड सो अन फङ्सनको प्रोटोटाइप लेख्ने सिन्ट्याक्स यो हो यी होइन सो अब कुनै पनि क्लासभित्र फङ्सन लेख्नु पऱ्यो भने यो सिन्ट्याक्स डाइरेक्ट लेखिदिए भयो अब फेरि फङ्सनलाई क्लासभन्दा बाहिर पनि लेख्न सकिन्छ अब त्यो कुरा चाहिँ म हजुरहरूलाई अब बुझाउन जाँदैछु है त फङ्सनलाई फङ्सन डेफिनिसन क्यान बी प्लेस्ड आउटसाइड द क्लास र त्यो बेलामा वी क्यान फलो दिस सिन्ट्याक्स अब यो सिन्ट्याक्स मैले डाइरेक्ट थ्योरिटिकल्ली भन्दा इक्जाम्पलबाट भन्दा हजुरहरूलाई अझ छर्लङ्ग हुन्छ अहिले मैले हाइलाइट गरेको कुरालाई चाहिँ म अब त्यही अहिलेको कोड ब्लक्सको कोडमा चाहिँ रिइम्फासाइज गर्छु है त यहाँसम्म हजुरहरूले देखिराख्नु भएको छ क्रिस्मिन ठिक छ मेरो आवाज क्रिस्मिन ठिक छ सर ल अब मैले चाहिँ
अघि यहाँ चाहिँ एकजना साथीले सोधेर मैले यसलाई एडिट गरेको थिएँ, मैले त्यसलाई फेरि अब रिइस्ट्याब्लिस गर्छु। ल यो प्रोग्राम ठिक छ। अब मानव यो फङ्सनहरूलाई चाहिँ मैले क्लासभन्दा बाहिर लेख्नु पर्यो अरे। ल हुन चाहिँ त्यही क्लासको मेम्बर फङ्सन, तर लेख्ने बेलामा चाहिँ बाहिर लेख्नु पर्यो अरे। अब त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आई निड टु युज द स्कोप रिजोल्युसन अपरेटर। हेर्नु, भोइड स्टुडेन्ट, त्यसपछि अर्कोमा चाहिँ अनि यहाँभित्र डिक्लेयर मात्रै गरिदिए हुन्छ, जस्तै भोइड, त्यसपछि चाहिँ गेट डाटा, त्यसपछि अर्को चाहिँ भोइड सो डेटा। अब मैले के गरेँ भन्दाखेरि स्टुडेन्ट भन्ने क्लास छ, स्टुडेन्ट भन्ने क्लासभित्रका फङ्सन्सहरूलाई चाहिँ मैले क्लास डेफिनिसनभन्दा बाहिर लगेर राख्न मन लाग्यो अरे मलाई, मानौँ क्लासलाई चाहिँ एकदम कम्प्याक्ट देखाउनको लागि। त्यस्तो अवस्थामा चाहिँ मैले के गर्न सक्छु भने आई क्यान राइट द फङ्सन प्रोटोटाइप, होइन? सो गेट डाटा र सो डाटाको फङ्सन प्रोटोटाइप मात्रै मैले लेखेँ क्लासको डेफिनिसनभित्र। सो दिस मिन्स गेट डाटा एन्ड सो डाटा आर द फङ्सन द्याट बिलोङ टु द क्लास कल्ड स्टुडेन्ट। अब मैले चाहिँ यसको डेफिनिसनहरू दुईवटा बाहिर लेखिदिएँ हेर्नु, जसमध्ये भोइड भन्ने कुरा हजुरहरूको लागि नौलो कुरा होइन, गेट डाटा अनि यो ब्राकेटभित्र खाली भएको कुरा नि हजुरहरूलाई नौलो कुरो भएन, किनभने इट इज अ फङ्सन विथ नो रिटर्न टाइप एन्ड नो आर्गुमेन्ट। अब यो स्टुडेन्ट अनि यो दुईवटा कोलनको पेयरलाई हामी भन्छौँ स्कोप रिजोल्युसन अपरेटर, स्कोप रिजोल्युसन अपरेटर भन्छौँ यो दुईवटा कोलनको पेयरलाई। अनि त्यसपछि यो स्टुडेन्ट भन्ने क्लासलाई बिलोङ गर्छ है यो गेट डाटा भन्ने कुरा इम्फासाइज गर्न खोजेको, दिस गेट डाटा इज अ फङ्सन अफ क्लास स्टुडेन्ट है भनेर भन्नलाई यो चाहिँ स्कोप रिजोल्युसन अपरेटर राखेर, यसरी क्लास नेम फलोड बाई स्कोप रिजोल्युसन अपरेटर राखेर चाहिँ हामीले इम्फासाइज गर्न सकिन्छ। अब यो कोडलाई मैले रन गरेँ, रन भयो है, होइन? सो यसरी पनि हामीले चाहिँ गर्न सक्ने रहेछौँ, हामीले चाहिँ फङ्सनलाई क्लासभन्दा बाहिर पनि डिफाइन गर्न सक्ने रहेछौँ कि। सो त्यस्तो गर्दाखेरि चाहिँ फङ्सनभित्र प्रोटोटाइप लेख्नु पर्यो, क्लासभित्र प्रोटोटाइप लेख्नु पर्यो, होइन? अनि त्यसपछि त्यसको डेफिनिसन चाहिँ एक्सटर्नल टु द क्लास चाहिँ हामीले लेख्न सक्ने रहेछौँ। सो दिज आर द फङ्सन्स विच बिलोङ टु द स्टुडेन्ट क्लास, र त्यही भएर क्लासभित्र चाहिँ हामीले के गर्यौँ त प्रोटोटाइप मात्र लेखिदियौँ। अब फेरि म ब्याक टु त्यही आएँ। सो अब यो त्यही भएर बुझिन्छ नि त अब बल्ल, एन्ड द फङ्सन डेफिनिसन आउटसाइड द क्लास क्यान बी रिटर्न एज रिटर्न टाइप क्लास नेम स्कोप रिजोल्युसन अपरेटर फङ्सन नेम एन्ड सो अन। सो यसरी चाहिँ मैले हजुरहरूलाई इक्जाम्पलबाट बुझाएँ। सो यसको यहाँ पनि कोड छँदैछ, यसको हामीले आउटपुट निकालेर हेरिसक्यौँ। राइट अ प्रोग्राम इन सी प्लस प्लस टु इनपुट द डिटेल्स अफ अ स्टुडेन्ट एन्ड डिस्प्ले द इन्टर डिटेल्स युजिङ ओओपी कन्सेप्ट बनाएको छ, त्यही अघिकै प्रोग्राम हो यो है, अघिकै प्रोग्रामलाई यहाँ देखाएको छ, आउटपुट पनि आएको छ। खालि मैले आउटपुट यहाँ चाहिँ इन्डियाल राखेको भएर नयाँ नयाँ लाइनमा आएको छ, अघि हामीले गर्दाखेरि चाहिँ इन्डियाल राखेको थिएनौँ नि त, तर यहाँ त मैले इन्डियाल राखेको छु सो डाटामा, हेर्नुहोस् त। त्यही भएर एभ्री टाइम नयाँ लाइनमा यो आउटपुट आइरहेको छ, होइन? हामीले त यो त झिलिमिली त जति नै बनाउन सक्छौँ, सो फर्मेटिङ गर्न सक्छौँ हाम्रो आउटपुटलाई, अरू सबै कुराहरू सिमिलर छ। जाँचमा त्यस्तो फर्मेटिङले मार्क्स फरक पर्दैन है, त्यो कुरामा ढुक्क हुनुहोस्, खालि लोजिकल कुराहरू प्रोग्रामको स्ट्रक्चर मिल्नु पर्यो, झिलिमिली बनाएको मार्क्स आउँदैन। अब इट क्यान बी अल्टरनेटिभली डन बाई डिफाइनिङ मेम्बर फङ्सन्स आउटसाइड द क्लास, त्यही अघिकै मैले गरेको कुरालाई यहाँ स्लाइडमा मिलाएर राखिदिएको मात्रै हो। सो यदि गेट डाटा र सो डाटा भन्ने फङ्सनलाई क्लासको डेफिनिसनभन्दा बाहिर यदि चाहिँ लेख्ने हो भने चाहिँ प्रोटोटाइप लेख्नु पर्यो भित्र, प्रोटोटाइप लेखेपछि क्लासभन्दा बाहिर चाहिँ यसरी मैले चाहिँ के गर्न पाएँ त, आई क्यान डिफाइन द फङ्सन विथ क्लास नेम फलोड बाई स्कोप रिजोल्युसन अपरेटर, यो कुरा चाहिँ याद राख्नु पऱ्यो। यस्तो गर्नुभयो भने क्लास चाहिँ कम्प्याक्ट हुने भयो कि। सो क्लास हेर्दाखेरि चाहिँ एकदम ऊ एकदम पोर्टेबल जस्तो एकदम सर्ट एन्ड सिम्पल एकदम कम्प्याक्ट देखिने भयो कि। अब त्यो अब बाँकी कुरा त त्यही नै हो, होइन? यहाँसम्म केही कन्फ्युजन छ भने प्लिज आस्क, अनि हामी नेक्स्ट एकदम इम्पोर्टेन्ट टपिकमा जान्छौँ। यहाँसम्म केही कन्फ्युजन छ हजुरहरूलाई? क्रिस्पिन, कन्फ्युजन छ? छैन सर। सुनिल, सुनिल आउनु भएको छ? छैन सर। ए, सुनिल एब्सेन्ट हो।
ए हुनुहुन्छ हजुरलाई कन्फ्युजन छैन नि? छैन सर। अनि त्यसपछि प्रयाग मानलाई के कन्फ्युजन छ? छैन सर। सचिनलाई? छैन सर। अनि हाम्रो सन्देश चिटौलालाई के कन्फ्युजन छ सन्देशजी? अब टेक्निकल प्रब्लम भएर रिप्लाई नगर्नु भएको हो कि अब इन्टेन्सनल्ली इग्नोर गर्नुभएको त्यो बुझ्नै गाह्रो छ क्या अनलाइनमा है। एनिवे हाम्रो आदर्श के आदिश भट्टराई, आदिश यस सर केही छैन, केही कन्फ्युजन छैन है। सो त्यसो भए म अगाडि बढेँ। सो आजको हाम्रो चाहिँ यो कन्स्ट्रक्टर र डिस्ट्रक्टर चाहिँ हाम्रो लास्ट टपिक हो, त्यसलाई चाहिँ हामी चाहिँ क्लियर गरौँ अनि त्यसपछि आजको क्लासलाई हामी टर्मिनेट गर्छौँ। सो लास्ट टपिक हो कन्स्ट्रक्टर्स एन्ड डिस्ट्रक्टर्स। अब यसको बारेमा कुरा गर्नभन्दा अगाडि म सर्टेन भूमिकाहरू बाँध्न चाहेँ है। मेरो स्क्रिन हजुरहरूलाई पक्कै पनि देखियो होला, नदेखेको भए भन्नुहोस्। अब स्ट्रक्चरमा हजुरहरूले के गर्नुहुन्थ्यो भने स्ट्रक स्टुडेन्ट यस भनेर लेख्नुहुन्थ्यो होइन, अनि त्यसपछि यसलाई चाहिँ इनिसियलाइज गर्नु पऱ्यो भने तपाईँले के गर्नुहुन्थ्यो भन्दाखेरि मानौँ ल डेफिनिसन त्यही अघि छ भने स्ट्रक्ट स्टुडेन्ट छ भने चाहिँ अब इन्ट रोल क्यार नेम छ भने फ्लोट मार्क्स अनि त्यसपछि चाहिँ क्यार एड्रेस भनेर छ भने अब त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो डिफाइन गरिसकेपछि यो स्ट्रक्चर डिफाइन गरिसकेपछि चाहिँ स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्न सक्नुहुन्थ्यो र कहिलेकाहीँ तपाईँले इनिसियलाइज पनि गर्न सक्नुहुन्थ्यो। जस्तै इनिसियलाइज गर्नु पऱ्यो भने टुबेल कमा जस्तै अब राम होइन स्ट्रिङ भएको हुनाले इन्भर्टेड स्ट्रिङ कन्स्ट्यान्ट भएको हुनाले यहाँ चाहिँ इन्भर्टेड कमा राख्नु पऱ्यो। त्यसपछि चाहिँ 98.5 राखेँ ल अहिले मैले मानौँ अनि चाहिँ केटिएम राखेँ अरे ल यस्तो यो भनेको के हो त आई एम इनिसियलाइजिङ द स्ट्रक्चर भेरिएबल। मैले टुबेललाई लगेर यस डट रोलमा लगेर राखेको भन्ने बुझियो, रामलाई लगेर यस डट नेममा लगेर राखेको भन्ने बुझियो, 98.5 मार्क्समा लगेर राखेको भन्ने बुझियो, केटिएमलाई लगेर चाहिँ कहाँ लगेर राखेको भन्ने बुझियो त एड्रेसमा लगेर राखेको भन्ने बुझियो। दिस इज हाउ अ स्ट्रक्चर भेरिएबल इज इनिसियलाइज्ड। अब यो स्ट्रक्चर भेरिएबलको केसमा भयो, नर्मल इन्टिजर भेरिएबलको केसमा के हुन्छ जस्तै इन्ट ए भनेर लेख्नु भएको छ इक्वल टु 5 गर्नु भने दिस ए इज इनिसियलाइज टु 5। सो नर्मल भेरिएबललाई इनिसियलाइज गर्न केही गाह्रै रहन्छ होइन, अनि स्ट्रक्चर भेरिएबललाई इनिसियलाइज गर्न पनि खालि त्यही सेट नोटेसनमा एरेलाई इनिसियलाइज गरे जस्तै हो, तर खालि डाटा टाइप फरक हुने भएको हुनाले अलिकति भेराइटी देखिन्छ। अनि डेफिनिसनमा जुन अर्डरमा मेम्बरहरू लेखिएको छ त्यही अर्डरमा भ्यालु असाइन गर्न पर्ने रहेछ। सो यसरी हामीले स्ट्रक्चर भेरिएबलको इनिसियल भ्यालु हामी सेट गर्न सक्छौँ। सो दिस इज कल्ड इनिसियलाइजिङ अ स्ट्रक्चर भेरिएबल। अब यसको सी प्लस प्लसमा इक्विभ्यालेन्ट के छ त? सी प्लस प्लसमा हाउ टु इनिसियलाइज एन अब्जेक्ट, अब्जेक्टलाई कसरी इनिसियलाइज गर्ने, अब्जेक्टको लागि मेमोरी कसरी एलोकेट गर्ने भन्ने कुरा चाहिँ अब हामी कन्स्ट्रक्टर र डिस्ट्रक्टर अन्तर्गत पढ्छौँ। सो अब हामी यही ब्याकग्राउन्ड अन्तर्गत हामी अगाडि बढौँ। सो अब खास कन्स्ट्रक्टर भनेको चाहिँ के हो भन्दाखेरि मेमोरी एलोकेट गर्नको लागि कुनै पनि अब्जेक्टलाई चाहिँ क्रिएट गर्नको लागि र त्यसको इनिसियल भ्यालु चाहिँ दिनको लागि हाम्रो कुनै पनि अब्जेक्टलाई इनिसियलाइज गर्नको लागि वी युज कन्स्ट्रक्टर। अब त्यसको लागि चाहिँ मैले चाहिँ अब यो स्लाइडमै अगाडि बढेँ त्यसपछि अनि हामी क्लियर गर्दै जाउँला। जस्तै कन्स्ट्रक्टर भनेको के हो भने इन सी प्लस प्लस कन्स्ट्रक्टर्स आर युज टु इनिसियलाइज द मेम्बर अफ अब्जेक्ट। सो अब्जेक्टको मेम्बरहरूलाई इनिसियलाइज गर्ने काम चाहिँ कन्स्ट्रक्टरले गर्छ। कन्स्ट्रक्टर भनेका दे आर द स्पेसल फङ्सन्स, कन्स्ट्रक्टर्स आर द स्पेसल फङ्सन्स, मेम्बर फङ्सन्स हुज नेम इज सेम एज द्याट अफ क्लास। क्लासको जे नाम हुन्छ त्यही नामको फङ्सनलाई हामी कन्स्ट्रक्टर भन्छौँ। कन्स्ट्रक्टर्स डु नट ह्याभ एनी रिटर्न टाइप। There are three types of constructor which are discussed below. अब यो चाहिँ म पहिला इक्जाम्पल देखाउँछु अनि बल्ल यसको चाहिँ थ्योरी बुझाउँछु हजुरहरूलाई। डाइरेक्ट यो थ्योरी भन्यो भने हजुरहरूलाई अलिकति क्लियर नभए जस्तो हुन्छ। अहिले खालि के मात्र बुझ्नुहोस् भन्दा कन्स्ट्रक्टर भनेको एउटा यस्तो स्पेसल खालको फङ्सन हो जसको नाम र क्लासको नाम एउटै हुन्छ र कन्स्ट्रक्टरले कहिले पनि भ्यालु रिटर्न गर्दैन। कन्स्ट्रक्टरको तिनवटा टाइप हुन्छ, एउटा डिफल्ट कन्स्ट्रक्टर,
अर्को प्यारामिटराइज कन्स्ट्रक्टर अनि अर्को चाहिँ कपी कन्स्ट्रक्टर। अब यो तिनवटाको इक्जाम्पल अब मैले चाहिँ यहाँ प्रोग्राम देखाउन भन्दा अगाडि म तपाईँहरूलाई कोड ब्लक्समा यसको कोडिङ गरेर देखाउँछु। सो लेट्स डु एनदर प्रोग्राम। सो सुरुमा त मैले एज युजुअल हेडर फाइल इन्क्लुड गर्ने भएँ युजिङ नेम स्पेस एसटिडी। अब मैले अलिक फरक खालको क्लास बनाउँछु कम्प्लेक्स भनेर, किनभने स्लाइडको इक्जाम्पल अनुसार पनि मिलाउनु पर्छ होइन। यसको दुईवटा मेम्बर हुने भयो, रियल इमेजिनरी पार्ट स्टोर गर्नको लागि इमेज, त्यसपछि पब्लिक हुने भयो। यो प्रोग्रामलाई चाहिँ म अब कन्स्ट्रक्टर र डिस्ट्रक्टरको कन्सेप्टले गर्छु है त। अब हेर्नु, कम्प्लेक्स भनेर लेखेँ मैले, त्यसपछि रियल इक्वल टु जिरो, इमेजिनरी पार्ट इक्वल टु जिरो भनेर लेखेँ। अब दिस यो फङ्सनलाई हामी वी कल इट डिफल्ट कन्स्ट्रक्टर। यसको नाम किन डिफल्ट कन्स्ट्रक्टर भएको म अहिले एकछिनमा कुरा क्लियर गर्छु। खालि अहिले मैले हाइलाइट गरेको फङ्सनलाई कन्स्ट्रक्टर भन्छ भन्ने चाहिँ बुझ्नु। कन्स्ट्रक्टर भनेको एउटा यस्तो फङ्सन हो जसको नाम ठ्याक्कै क्लासको नामसँग मिल्छ र यसले कुनै भ्यालु रिटर्न गर्दैन। सो त्यही भएर अगाडि भोइड इन्ट केही पनि हुने भएन। सो कन्स्ट्रक्टर इज अ स्पेसल मेम्बर फङ्सन विच ह्याज सेम नेम इज द्याट अफ क्लास। सो क्लासको नाम कम्प्लेक्स छ भने कन्स्ट्रक्टरको नाम पनि कम्प्लेक्स हुनै पर्यो। र यदि त्यो कन्स्ट्रक्टरले चाहिँ कुनै पनि आर्गुमेन्ट लिँदैन भने त्यो कन्स्ट्रक्टरलाई डिफल्ट कन्स्ट्रक्टर भन्छ, र डिफल्टै नाम एक्ज्याक्टली किन आयो भन्ने कुरा एकछिनमा आउटपुट हेर्दाखेरि म एक्सप्लेन गर्छु यसको अपरेसन बुझाउँदा। सो दिस इज अ कन्स्ट्रक्टर फङ्सन। अब अर्को कन्स्ट्रक्टर फङ्सन डिफाइन गरौँ, कम्प्लेक्स फ्लोट आर फ्लोट आई। र मैले चाहिँ यहाँभित्र दुईवटा कोड लेख्छु, रियल इजकल टु आर, इमेज इज इक्वल टु आई। त्यसपछि अब म कपी कन्स्ट्रक्टर लेख्छु, यसलाई भन्छ प्यारामिटराइज कन्स्ट्रक्टर। यसको नाम चाहिँ दिँदै जाम, प्यारामिटराइज कन्स्ट्रक्टर। अब अर्को छ कम्प्लेक्स, फेरि कम्प्लेक्स, यसको यो सिन्ट्याक्स नै हो एम पर्सेन्ट अफ सी, रियल इजकल टु सी डट रियल, इमेज इज इक्वल टु सी डट इमेज। अब यो कोड पनि म एक्सप्लेन गर्छु, दिस कन्स्ट्रक्टर इज कल्ड कपी कन्स्ट्रक्टर। अब यसलाई एकदम सर्फेसली हेर्दा हजुरहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ, मैले अहिले यो कम्प्लेक्स भन्ने क्लास क्रिएट गरेँ। यो कम्प्लेक्स भन्ने क्लासमा दुईवटा एट्रिब्युट्स छ, प्राइभेट एट्रिब्युट, प्राइभेट भेरिएबल, मेम्बर भेरिएबल भनौँ, रियल र इमेज। किनभने कम्प्लेक्स भन्ने क्लासको चाहिँ अब मेन पर्पज भनेकै कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्न हो अभियसली। अब पब्लिक बनाएँ मैले, तिनवटा फङ्सन्स मैले बनाएँ, एउटा कम्प्लेक्स नामको फङ्सन बनाएँ, अर्को पनि कम्प्लेक्स नामको फङ्सन बनाएँ, फेरि अर्को पनि कम्प्लेक्स नामको फङ्सन बनाएँ। अब यस्तो त पाइन्छ नि त सी प्लस प्लसमा, किनभने फङ्सन ओभरलोडिङ छ हामीसँग फिचर। आर्गुमेन्टै लिएन भने त्यस्तो खालको क्लासको नाम भएको फङ्सनलाई हामी भन्छौँ डिफल्ट कन्स्ट्रक्टर। आर्गुमेन्ट लियो भने त्यस्तो खालको स्पेसल फङ्सनलाई हामी भन्छौँ प्यारामिटराइज कन्स्ट्रक्टर। स्पेसल किन भयो त, यो फङ्सनको नाम र क्लासको नाम एउटै हो। अब यो कपी कन्स्ट्रक्टर चाहिँ के हो भन्दाखेरि, यसले चाहिँ एउटा अब्जेक्टलाई, अब्जेक्टको एलियासलाई आर्गुमेन्टको रूपमा लिन्छ। यसको अपरेसन म हजुरहरूलाई बुझाउँछु। अझ यसलाई मोर स्पेसिफिकल्ली एक्सप्लिसिट कपी कन्स्ट्रक्टर भन्छ, खास अझ एकदम एक्ज्याक्टली भन्ने हो भने। अब मैले चाहिँ यो प्रोग्रामलाई पुरा गर्छु, मेन फङ्सन सुरु भयो जिरो। अब यसमा म एउटा फङ्सन थप्छु, भोइड सो डेटा, एउटा फङ्सन थप्छु। यसमा चाहिँ एउटा रियल र इमेजिनरी पार्टलाई डिस्प्ले गर्ने चाहिँ तरिकाले चाहिँ प्लस आई इमेज। लाइन चेन्ज गर्छु किनभने हामीले मल्टिपल कम्प्लेक्स नम्बरहरू डिस्प्ले गर्छौँ। सो यो चाहिँ मैले के गरेँ त, रियल र इमेजिनरी पार्टलाई डिस्प्ले गरेँ इन द फर्म अफ ए प्लस आइबी गरेर गरेँ होइन। अब मैले चाहिँ मेन फङ्सनभित्र कम्प्लेक्स सी वान, सी टू र सी थ्री बनाउँछु। अब यसमा थोरै म चेन्ज गर्छु, 1.2, 2.4, अनि सी थ्रीको ब्राकेटमा चाहिँ सी टू राख्छु।
अहिले हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर यो यो स्टेटमेन्टलाई म तिनवटा स्टेटमेन्टमा टुक्र्याउँछु है, किनभने अहिले पछि पछि हामी यसलाई चाहिँ कम्पोजिट फर्ममा लेखौँला। मैले इन्टेन्सनल्ली यो स्टेटमेन्टलाई तिनवटा स्टेटमेन्टमा टुक्र्याएँ। अब ले पनि सो डाटालाई कल गर्छ, सी टू डट सो डेटा, सो डेटा। अब यसको अपरेसन बुझाउन भन्दा अगाडि म यसलाई सेभ गर्छु होइन। अब हेर्नु है, कम्प्लेक्स भन्ने नामको मैले क्लास बनाएँ, कम्प्लेक्स भन्ने नामको क्लास बनाएँ, यसको रियल र इमेजिनरी गरेर दुईवटा मेम्बर छ। अब क्लासको नामसँग ठ्याक्कै मिल्ने नाम भएको फङ्सनलाई हामी कन्स्ट्रक्टर भन्छौँ, तर कन्स्ट्रक्टरको कहिले पनि रिटर्न टाइप हुँदैन, कन्स्ट्रक्टर डु नट ह्याभ एनी रिटर्न टाइप, त्यही भएर यसले यसमा चाहिँ भोइड इन्ट केही हुने भएन। सो क्लासको नामसँग ठ्याक्कै मिल्ने फङ्सनलाई हामी कन्स्ट्रक्टर भन्छौँ। यदि त्यो कन्स्ट्रक्टरले आर्गुमेन्टै लिएन भने त्यस्तो कन्स्ट्रक्टरलाई हामी डिफल्ट कन्स्ट्रक्टर भन्छौँ, आर्गुमेन्ट लियो भने प्यारामिटराइज कन्स्ट्रक्टर भन्छौँ, त्यसपछि यो कन्स्ट्रक्टरलाई हामी कपी कन्स्ट्रक्टर भन्छौँ। यो किन युज हुन्छ अहिले हामी बुझिहाल्छौँ। अनि लास्टमा यो सो डाटाले त भ्यालु डिस्प्ले गर्ने काम मात्रै गर्ने रहेछ, अरू नयाँ कुरा यसमा भएन। सबभन्दा पहिला C1 भन्ने अब्जेक्ट डिक्लेयर हुने भयो यहाँ, जस्तै मेन फङ्सन सुरु भयो, C1 भन्ने नामको अब्जेक्ट डिक्लेयर भयो। अब यहाँ चाहिँ इफेक्ट के हुन्छ भन्दाखेरि, हामीले कन्स्ट्रक्टर युज गरेको हुनाले कम्पाइलरले अटोमेटिक डिफल्ट कन्स्ट्रक्टर कल गर्छ। कुनै पनि अब्जेक्टलाई इनिसियलाइज गर्नको लागि कन्स्ट्रक्टर युज हुने रहेछ। सो तपाईँले जब कुनै पनि अब्जेक्ट डिक्लेयर गर्नुहुन्छ नि, त्यसको डिफल्ट कन्स्ट्रक्टर, किनभने हामीले ब्राकेटमा यहाँ केही आर्गुमेन्ट दिएका छैनौँ, अब कुनै पनि अब्जेक्ट डिक्लेयर गर्नुभएको छ भने कन्स्ट्रक्टर अटोमेटिक कल हुने रहेछ। सी प्लस प्लसको कुनै पनि प्रोग्राममा यदि तपाईँले कन्स्ट्रक्टर राख्नु भएको छ भने त्यो कन्स्ट्रक्टर फङ्सन अटोमेटिक कल हुने रहेछ। अब C1 भन्ने अब्जेक्ट डिक्लेयर गर्दाखेरि त हामीले कुनै पनि आर्गुमेन्ट दिएनौँ ब्राकेटमा, त्यही भएर इट विल कल द डिफल्ट कन्स्ट्रक्टर। र डिफल्ट कन्स्ट्रक्टरको काम के रहेछ त, अब्जेक्टको मेम्बरलाई जिरो इनिसियलाइज गर्ने काम रहेछ। कन्स्ट्रक्टरको काम भनेकै भ्यालु इनिसियलाइज गर्ने हो। सो अब मैले C1 भन्ने अब्जेक्ट डिक्लेयर गर्दाखेरि चाहिँ C1ले डाइरेक्ट यो इम्प्लिसिट हुने भयो कि, यो चाहिँ इम्प्लिसिट इफेक्ट भनेर बुझ्नुहोस् हजुरले, कम्पाइलरले गरिदिन्छ हाम्रो लागि, यो छुट्टै यस्तो स्टेटमेन्ट हामीले लेख्न पाइँदैन, यो चाहिँ बाई डिफल्ट हुन्छ। सो C1ले कम्प्लेक्स भन्ने कन्स्ट्रक्टरलाई कल गर्ने भयो, विच इज अ डिफल्ट कन्स्ट्रक्टर, जसले चाहिँ के गर्ने भयो त, C1को लागि रियल र इमेजिनरी पार्टलाई जिरो गराउने काम गर्ने भयो इन दिस इक्जाम्पल। अब सेकेन्ड केसमा C2 भन्ने अब्जेक्ट चाहिँ डिक्लेयर गरियो र यसमा त हामीले आर्गुमेन्ट पनि दिएछौँ। सो यस्तो बेलामा चाहिँ यहाँ के हुने भयो त इफेक्ट, त्यस्तो बेलामा चाहिँ C2ले प्यारामिटराइज कन्स्ट्रक्टरलाई कल गर्ने भयो, 1.2 र 2.4 आर्गुमेन्टको रूपमा राखेर। हेर्नुहोस् अब प्यारामिटर हामीले यहाँ राखेको हुनाले, इन दिस केस वेन वी डिक्लेयर द अब्जेक्ट C2, त्यस्तो बेलामा चाहिँ प्यारामिटराइज कन्स्ट्रक्टर कल हुने भयो। सो यो त फङ्सन कल गरेकै हो यो, तर यो हाम्रो इम्प्लिसिटली हुने भयो। सो 1.2 गएर चाहिँ आरमा गएर बस्ने भयो, अनि 2.4 गएर चाहिँ आईमा गएर बस्ने भयो, अनि त्यो आरलाई गएर रियलमा राख्यो C2को रियलमा, र आईमा भएको कुरालाई C2को इमेजिनरीमा राख्यो। भन्न खोजेको, यहाँबाट हामीले जुन जुन भ्यालु पास गर्छौँ त्यही भ्यालु चाहिँ इनिसियलाइज हुने भयो C2को लागि। सो C2को रियल र इमेजिनरी पार्ट चाहिँ 1.2 र 2.4 सेट हुने भयो। लाइकवाइज फाइनल्ली दिस कन्स्ट्रक्टर इज कल्ड कपी कन्स्ट्रक्टर, होइन? यसको इफेक्ट के हुन्छ भन्दाखेरि, C3 डट कम्प्लेक्स C2 हुने भयो। हेर्नु अब यसमा चाहिँ के हुने, यसमा चाहिँ यो C2 गरेपछि त्यहाँ एलियास भइहाल्ने भयो। सो यस्तो इफेक्ट आउने भयो, हेर्नु, यो C3 भयो। सो यो चाहिँ कपी कन्स्ट्रक्टर कल हुने भयो। सो यसको काम के हुन्छ भन्दाखेरि चाहिँ, जब कपी कन्स्ट्रक्टर कल हुन्छ, यो सी भनेको त अलियास भयो C2को, अब सीको रियल र सीको इमेजिनरीलाई लगेर C3को रियल र इमेजिनरी बनाइदिने भयो, त्यही भएर एक्ज्याक्टली क्लोनिङ गरे जस्तो भयो कि, यो चाहिँ ठ्याक्कै क्लोनिङ गरे जस्तै भयो। सो यो प्रोग्राममा चाहिँ अब के हुने भयो त, C1लाई हामीले 0 0 इनिसियलाइज गऱ्यौँ,
C2 लाई 1.2 र 2.4 इनिशियलाइज गरेम C3 लाई C2 को क्लोन गरायम कपी कन्स्ट्रक्टर कल भयो अब C1 ले सो डाटा गर्दा के रिजल्ट आउँदो रहेछ C2 ले सो डाटालाई कल गर्दा के रिजल्ट आउँदो रहेछ र C3 ले सो डाटालाई कल गर्दा के रिजल्ट आउँदो रहेछ लेट सी द आउटपुट अनि हजुरहरुको के क्वेशन मलाई सोध्नु अब हेर्नु त C1 को भ्यालु 00 आयो किनभने हामीले डिफल्ट कन्स्ट्रक्टर कल हुने रहेछ यसमा C2 को भ्यालु चाहिँ 1.2 र 2.4 आउने भयो इन दिस ए प्लस आइबी फर्मेट र C3 लाई त हामीले क्लोन गरेको हो त्यही भएर यस्तो आउने रहेछ सेम भ्यालु आउने रहेछ अब हजुरहरूलाई मैले क्वेसन सोध्नको लागि फ्लोर ओपन गर्नभन्दा अगाडि मैले यदि यो नराखेको भए नि कम्पाइलरले काम गर्थ्यो यदि मैले यो कपी कन्स्ट्रक्टरको चाहिँ फङ्सन नलेखेको भए पनि आउटपुट आउँथ्यो यदि कपी कन्स्ट्रक्टर मैले नलेखेको भए पनि आउटपुट सेम आउँथ्यो त्यही भएर कपी कन्स्ट्रक्टर इज नट कम्पलसरी कुनै पनि यो चाहिँ यो कपी कन्स्ट्रक्टर कम्पलसरी छुट्टै त्यसको लागि फङ्सन लेख्न पर्छ भन्ने रहन्छ त्यही भएर हामीले आफैले लेख्यौँ भने त्यस्तो खालको कन्स्ट्रक्टरलाई के भन्ने त एक्सप्लिसिट कपी कन्स्ट्रक्टर भन्ने यदि हामीले यस्तो खाल यो फङ्सन नलेखेको भए कम्पाइलरले आफैले इम्प्लिसिट कपी कन्स्ट्रक्टर कल गर्थ्यो आफै गरिदिन्थ्यो त्यो काम होइन सो मैले चाहिँ एक लेभलको एक्सप्लेन गरेँ अब हजुरहरूलाई केही डाउट भयो भने क्वेसन सोध्नु किनभने झुक्किन सक्छ किनभने आज बल्ल हामी क्लास र अब्जेक्टको कोर्सलाई इम्बार्क गरेका छौँ होइन सो अब बल्ल अब हामी चाहिँ यसमा अगाडि बढ्दै जान्छौँ सो हजुरहरूले क्वेसन सोध्नुहोस् अनि मलाई क्यालिब्रेट हुन्छ हजुरहरूलाई के कुरामा कन्फ्युजन छ भनेर क्वेसन राख्नुहोस् है त ल केही छ अङ्कित सर फेरि एकचोटि भनिदिनु न ल ल ओके अरू अरू साथीहरूको के कन्फ्युजन सबैको क्वेसन एकैचोटि सुन्छु अनि एन्सर गर्छु ल सबैलाई मिलाएर है एक्सप्लेन त म फेरि गरि नै हाल्छु भरत नेउपाने छैन सर दीक्षा पराजुली हेलो त्यसपछि कैलाश पन्त कैलाश हजुर सर खासै छैन सर प्रब्लम ल त्यसो भए म फेरि रिएक्सप्लेन गर्छु अनि रिएक्सप्लेन गर्दाखेरि पनि के कन्फ्युजन भयो भने हजुरलाई सोध्नुहोस् नत्र कुनै स्पेसिफिक कन्फ्युजन छ भने हजुरहरूले अहिले यदि कोही बाँकी अरू साथीहरूलाई कन्फ्युजन छ भने सोधिहाल्नुहोस् किनभने म यो प्रोग्रामलाई फेरि रिएक्सप्लेन गर्छु है त अब हेरौँ यसलाई फेरि मैले चाहिँ हजुरहरूलाई मोर इलाबोरेटेड वेमा भन्छु अब हामी चाहिँ वान बाई वान डिस्कस गरौँ सो सुरुमा हेडर फाइल इन्क्लुड गरियो नेम स्पेस युज गरियो कम्प्लेक्स भन्ने नामको चाहिँ हामीले चाहिँ के गऱ्यौँ त क्लास डिफाइन गऱ्यौँ यो क्लासको दुईवटा मेम्बर छ रियल र इमेज भनेर अब कुनै पनि क्लासको नाम हामीले कम्प्लेक्स राखिसकेपछि त यसले पक्कै पनि कम्प्लेक्स नम्बरहरू स्टोर गर्नलाई नै हो अभियसली स्टुडेन्ट भन्ने क्लास बनाउँछौँ भने स्टुडेन्टको डाटा स्टोर गर्नलाई हो भने कम्प्लेक्स भन्ने क्लास बनाउँछौँ भने पक्कै पनि कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्नलाई हो अब मैले यहाँ चाहिँ तिनवटा स्पेसल फङ्सन हालेको छु सो यो तिनवटा फङ्सन किन स्पेसल भयो भने दे ह्याभ द सेम नेम इज द्याट अफ क्लास सो क्लासको नाम सँग ठ्याक्कै मिल्ने खालका सो यदि फङ्सनको नाम र क्लासको नाम सेम भयो भने त्यो फङ्सन स्पेसल हुने भयो एन्ड इट इज कल्ड कन्स्ट्रक्टर अब कुनै पनि कन्स्ट्रक्टरले अब जस्तै यहाँ सबै फङ्सनहरू कम्प्लेक्सको नामबाट सुरु भएको छ हेर्नु क्लासको नाम पनि कम्प्लेक्स भएको हुनाले अल दिज थ्री फङ्सन्स आर कम्प्लेक्स त्यही भएर दिज फङ्सन्स आर कल्ड कन्स्ट्रक्टर इन जेनरल यो तिनटै फङ्सन के हो त दे आर कन्स्ट्रक्टर अब आर्गुमेन्ट लिएन भने डिफल्ट कन्स्ट्रक्टर आर्गुमेन्ट लियो भने प्यारामिटराइज कन्स्ट्रक्टर अनि यसरी चाहिँ अलियास भेरिएबल लिएर क्लोनिङ गर्ने खालको कन्स्ट्रक्टरलाई हामी के भन्छौँ कपी कन्स्ट्रक्टर भन्छौँ अब यो प्रोग्रामलाई अझ राम्रोसँग बुझ्नको लागि म दुई चारवटा कोडहरू यहाँ थप्दैछु जस्तै यो फङ्सनभित्र चाहिँ मैले के गर्छु भन्दा सिआउट गरेर इनसाइड डिफल्ट कन्स्ट्रक्टर भन्छु डिफल्ट कन्स्ट्रक्टर किनभने यदि मैले यो रन गर्दा यो आउटपुट आयो भने मैले के कुरा बुझ्नुपर्छ त यो फङ्सनभित्र हाम्रो चाहिँ कन्ट्रोल छिर्या रहेछ भन्ने बुझ्छु नि त मैले होइन सो त्यो कुरा देखाउनको लागि पनि मैले एउटा स्टेटमेन्ट यहाँ लेखेँ फेरि कपी गरेँ
अब प्यारामिटराइज कन्स्ट्रक्टर कल हुँदाखेरि चाहिँ यहाँ हामी के भन्न सक्छौँ त, कन्ट्रोल त एक न एकचोटि यो कन्स्ट्रक्टर भित्र जान्छ, इनसाइड प्यारामिटराइज कन्स्ट्रक्टर भनेर मैले डिस्प्ले गर्छु, त्यसपछि अर्को चाहिँ के भनेर डिस्प्ले गर्छु त, इनसाइड कपी कन्स्ट्रक्टर भनेर कल गर्छु। ओके, सो मैले खालि अघिको प्रोग्राममा सर्टेन कुराहरू एडिसन गरेँ ताकि मलाई अझ यो कसरी यो काम भइरहेछ भन्नेको एक्ज्याक्ट अर्डर चाहिँ ट्रेस गर्न सजिलो होस् भनेर। अब यो कोड यति रन हुनुको अर्थ त यो फङ्सनभित्र एक न एकचोटि त यो कन्ट्रोल आएरहेछ भन्ने बुझ्न सकेँ नि त मैले, होइन? सो त्यही भएर मैले यो तिनवटा लाइन चाहिँ थपेँ नयाँ। सो डाटा भन्ने नर्मल फङ्सन भयो जसले त्यो अब्जेक्टको भ्यालु डिस्प्ले गर्ने काम गर्ने भयो। सो अब फेरि हेरौँ। सो कन्स्ट्रक्टर आखिर चाहिन्छ नै किनभने टु इनिसियलाइज द मेम्बर अफ द अब्जेक्ट। सो सिवान भन्ने अब्जेक्ट छ भने सिवान भन्ने अब्जेक्टको मेम्बर भनेको त रियल र इमेज हो। बाहिरै लेख्ने भयो त सिवान डट रियल हुन्थ्यो, सिवान डट इमेज हुन्थ्यो, तर अब हामीले त त्यसलाई त फङ क्लासभित्र चाहिँ एक्सेस गर्दैछौँ, क्लासभित्र मेम्बर फङ्सनको माध्यमबाट। अब जब त्यहाँ कन्स्ट्रक्टर हुन्छ नि, वेन देयर इज अ डिफल्ट कन्स्ट्रक्टर, यदि हामीले कुनै पनि क्लासमा कन्स्ट्रक्टर डिफाइन गरिसकेका छौँ भने, कुनै पनि अब्जेक्ट डिक्लेयर गर्दाखेरि चाहिँ मैले आर्गुमेन्ट त्यहाँ चाहिँ राखेन भने, मैले त्यहाँ चाहिँ आर्गुमेन्ट स्पेसिफाई गरिनँ भने त्यो बेलामा डिफल्ट कन्स्ट्रक्टर कल हुन्छ। सो सिवान भन्ने अब्जेक्ट यहाँ डिक्लेयर त भयो नै, इन्ट ए लेखा जस्तै कम्प्लेक्स सिवान लेख्ने बित्तिकै सिवान भन्ने नाम गरेको कम्प्लेक्स टाइपको एउटा अब्जेक्ट डिक्लेयर भयो। यसको आफ्नै रियल पार्ट हुन्छ, यसको आफ्नै इमेजिनरी पार्ट हुन्छ। तर कम्पाइलरले अझै एउटा एक्स्ट्रा काम गरिदिन्छ यो सिवान भन्ने अब्जेक्टको लागि, सिवान भन्ने अब्जेक्ट इनिसियलाइज गरिदिनको लागि कम्पाइलरले यो काम गरिदिन्छ एक्स्ट्रा। यसले के गरिदिन्छ भने सिवानको लागि कम्प्लेक्स भन्ने डिफल्ट कन्स्ट्रक्टर कल हुने भयो। अब यहाँ आर्गुमेन्ट केही पनि हालेको छैन, त्यही भएर डिफल्ट कन्स्ट्रक्टर कल भयो। सो देयर विल बी अ ट्रान्सफर अफ कन्ट्रोल म यसलाई एनोटेट गरिदिन्छु है त, किनभने हजुरहरूलाई अझै क्लियर बनाऊँ, मैले यो स्क्रिन मेकर युज गरेँ फेरि। सो अब हुने के भयो भन्दाखेरि चाहिँ वेन एभर आई कल डिफल्ट कन्स्ट्रक्टर, मैले यो अहिले हाइड गरेँ है त। सो सुरुमा चाहिँ जब मैले चाहिँ कम्प्लेक्स सिवान गर्छु, देयर विल बी अ ट्रान्सफर अफ कन्ट्रोल। अब यहाँबाट चाहिँ कन्ट्रोल ट्रान्सफर हुने भयो, हेर्नु यसको इफेक्ट त यो इम्प्लिसिट इफेक्ट हो, देयर विल बी अ ट्रान्सफर अफ कन्ट्रोल टु द डिफल्ट कन्स्ट्रक्टर। र अब हामी डिफल्ट कन्स्ट्रक्टरभित्र छौँ भनेर यो मेसेज डिस्प्ले मात्रै भएको। अब सिवानले कल गरेको हो नि त कम्प्लेक्सलाई, डिफल्ट कन्स्ट्रक्टरलाई, त्यही भएर सिवानको रियल र सिवानको इमेजिनरी पार्टलाई जिरो बनाउने काम चाहिँ यो डिफल्ट कन्स्ट्रक्टरले गर्यो। लाइकवाइज अब यो प्यारामिटराइज कन्स्ट्रक्टर भयो, हेर्नु मैले अहिले यो फङ्सनलाई मिनिमाइज गरेँ, जुन चाहिएछ त्यसलाई मात्रै देखाएँ। सो अब यो पर्टिकुलर स्टेटमेन्ट भनेको प्यारामिटराइज कन्स्ट्रक्टर कल गरेको, किनभने मैले सी2 भन्ने अब्जेक्ट डिक्लेयर गर्दा प्यारामिटर स्पेसिफाई गरेँ। सो जब तपाईँले चाहिँ कुनै पनि अब्जेक्ट डिक्लेयर गर्दाखेरि प्यारामिटर स्पेसिफाई गर्नुहुन्छ, त्यस्तो बेलामा प्यारामिटराइज कन्स्ट्रक्टर अटोमेटिक कल हुन्छ कम्पाइलरले, तर प्यारामिटराइज कन्स्ट्रक्टर हुनु पर्यो क्लासभित्र। अब जब हामी यस्तो खालको प्यारामिटराइज कन्स्ट्रक्टर लेख्छौँ, यो यसको इफेक्ट चाहिँ यस्तो हुने भयो, सी2 डट कम्प्लेक्स अनि त्यो भित्रको प्यारामिटर हुने भयो। वास्तवमा प्यारामिटराइज यो जुन 1.2 गएर आरमा गएर बस्यो, त्यसपछि 2.4 गएर कहाँ गएर बस्यो त, आईमा गएर बस्यो। अब आर भनेको चाहिँ 1.2 हो अनि आई भनेको चाहिँ 2.4 हो। वास्तवमा हामीले के गर्यौँ त, प्यारामिटराइज कन्स्ट्रक्टर यो अटोमेटिक कल हुने रहेछ कम्पाइलरको माध्यमबाट। हामीले खालि अब्जेक्ट डिक्लेयर गर्दा प्यारामिटर मेन्सन गरिदियौँ, त्यो गएर प्यारामिटराइज कन्स्ट्रक्टर कल हुने भयो, 1.2 गएर आरमा बस्यो, 2.4 गएर आईमा बस्यो। यो दुईवटाको भ्यालुहरू करेस्पोन्डिङली सी2को रियल र इमेजिनरी पार्ट रिप्रेजेन्ट गर्ने एट्रिब्युट्सहरूमा असाइन हुने भयो। 1.2 गएर रियलमा बस्यो, 2.4 गएर इमेजमा बस्यो। वास्तवमा गरेको के रहेछ त, आर्गुमेन्टलाई चाहिँ पठाइयो आर र आईमा, अनि आर र आईको भ्यालुलाई चाहिँ रियल र इमेजिनरीमा चाहिँ असाइन गरियो। सो सी2को रियल अब के हुने भयो, 1.2 हुने भयो, सी2को इमेजिनरी चाहिँ के हुने भयो त, 2.4 हुने भयो। सो हामीलाई चाहिएको भ्यालुमा इनिसियलाइज गर्नको लागि वी युज प्यारामिटराइज कन्स्ट्रक्टर।
डिफल्ट भ्यालु चाहिँ दिनु पर्यो भने त्यो बेलामा डिफल्ट कन्स्ट्रक्टर कल गर्नुपर्ने रहेछ. फाइनल्ली अब हामी चाहिँ कपी कन्स्ट्रक्टरको कुरा गरौँ. फाइनल्ली यो कपी कन्स्ट्रक्टर हेरौँ. अब हेर्नुहोस् यो यो जुन 41 नम्बर लाइनमा भएको अहिले मैले हाइलाइट गरेको स्टेटमेन्ट चाहिँ यसमा के छ भने C3 भन्ने नामको कम्प्लेक्स टाइपको अब्जेक्ट मैले डिक्लेयर गरेँ. अब यो अब्जेक्ट डिक्लेयर गर्दाखेरि चाहिँ मैले ब्राकेटमा C2लाई आर्गुमेन्टको रूपमा राखिदिएँ. अब अब्जेक्टलाई आर्गुमेन्टको रूपमा लिने भनेको त कपी कन्स्ट्रक्टर हो. हेर्नु अब के हुने भयो त यो C2लाई पास गरेँ मैले. अब दिस सी बिकम्स एलियास अफ C2. तपाईँलाई थाहा छ नि इन्ट एलियास भेरिएबलमा के हुन्थ्यो इन्ट एम्परसेन्ट अफ बी इज इक्वल टु ए भयो भने बी भनेको एको एलियास भयो जस्तै अब सी भनेको C2को एलियास हुन्छ. त्यही भएर C.real भनेको C2.real हो. C.image भनेको C2.image हो किनभने हामीले अब्जेक्ट पास गरिरहेछौँ. अब यो C3 भन्ने फङ्सनले कल गरेको हो नि त यो कम्प्लेक्स भन्ने यो चाहिँ कपी कन्स्ट्रक्टरलाई होइन. सो दिस इज अ फङ्सन कल. खास यो लेखेको यो लेख्ने मित्तिकै इफेक्ट चाहिँ यो हुने भयो कि कम्पाइलरले इम्प्लिसिटली गरिदिने कुरा भयो. सो C3को रियलमा गएर C2को रियल गएर बस्ने भयो. अल्टिमेटली C3को इमेजिनरीमा गएर C2को इमेजिनरी गएर बस्ने भयो. इन दिस वे हामीले के गर्यौँ त C2को क्लोन बनायौँ कि C3लाई. त्यसपछि अब यो मैले यो मेसेज डिस्प्ले गराएको त यो फङ्सनभित्र कल भयो है भन्ने कुरा देखियोस् भनेर लेखिदिएको यो स्टेटमेन्ट. अब यो कसरी काम हुँदो रहेछ हेर्दै जाउँ. अब C1ले सो डाटालाई कल गर्यो भने के हुन्छ C1को डाटा डिस्प्ले हुने भयो. C2ले सो डाटालाई कल गर्दा C2को रियल र इमेजिनरी पार्ट कम्प्लेक्स नम्बरको फर्मेटमा डिस्प्ले हुने भयो. C3ले कल गर्दा C3को डाटा एउटा कम्प्लेक्स नम्बरको फर्मेटमा डिस्प्ले हुने भयो. सो यो प्रोग्रामलाई मैले फेरि रन गरेँ. अघिभन्दा मैले फरक के कुरा राखेको छु त मैले यो डिस्प्ले गर्ने कुराहरू फरक राखेको छु. हामी डिफल्ट कन्स्ट्रक्टरभित्र छौँ है गयौँ है भन्ने कुरा देखाउनको लागि. सो लेट मी रन दिस. रन गरेँ. हेर्नुहोस् त सबभन्दा पहिला डिफल्ट कन्स्ट्रक्टर कल भयो. हेर्नु त जब हामीले चाहिँ C1 डिक्लेयर गऱ्यौँ नि C1 डिक्लेयर गर्ने बित्तिकै अटोमेटिक डिफल्ट कन्स्ट्रक्टर कल भयो. हामीले यो स्टेटमेन्ट डिस्प्ले गरेको भएर पो हामीलाई थाहा भयो त्यो फङ्सनभित्र गएको रहेछ है भन्ने. त्यसपछि त्यहाँभित्र 0-0 बनाउने काम भयो डिफल्ट कन्स्ट्रक्टरमा. त्यसपछि अर्कोचोटि C2 भन्ने अब्जेक्ट डिक्लेयर गर्दाखेरि प्यारामिटराइज कन्स्ट्रक्टर कल भयो. त्यसमा चाहिँ हाम्रो के भयो त 1.2 र 2.4 भ्यालु सेट गर्ने काम भयो C2को लागि. त्यसपछि कपी कन्स्ट्रक्टर कल भएको रहेछ. अनि हामीले खालि C1, C2 र C3को भ्यालु डिस्प्ले गऱ्यौँ. C1को भ्यालु डिफल्ट कन्स्ट्रक्टरमा हामीले 0-0 राखेको थियौँ त्यही भएर 0-0 भ्यालु डिस्प्ले हुने भयो. C2को त अब 1.2 र 2.4 थियो त्यही भएर त्यही डिस्प्ले हुने भयो. त्यसपछि C3को पनि C2को क्लोन भएको हुनाले त्यही भ्यालु डिस्प्ले हुने भयो है. अब म हजुरहरूलाई फेरि क्वेसन चाहिँ सोध्न मौका दिनभन्दा अगाडि डिस्ट्रक्टरको पनि कुरा गर्छु. अब डिस्ट्रक्टरको कुरा गरौँ. सो डिस्ट्रक्टरले चाहिँ डिस्ट्रक्टर लेख्दाखेरि एउटा टिल्डे साइन लेखिन्छ जहिले पनि. तपाईँले कुनै पनि क्लासमा डिस्ट्रक्टर डिफाइन गर्नुभएको छ भने चाहिँ के हुने भयो यो राइट टिल्डे साइन त्यसपछि क्लासको नेम लेख्नुहुन्छ अनि त्योभित्र चाहिँ यो डिस्प्ले द स्विटेबल मेसेज. स्विटेबल मेसेज बुझ्नुभयो. अब हामीले चाहिँ के गरौँ त सीआउट डिस्ट्रोइङ अब्जेक्ट भनेर भनौँ. अब यसलाई चाहिँ रन गरेँ मैले. यो यो डिस्ट्रक्टर हो. यो डिस्ट्रक्टर भनेको एउटा यस्तो स्पेसल फङ्सन हो जसले चाहिँ त्यो अब्जेक्ट आउट अफ स्कोप भएपछि मेमोरी रिलिज गराउने काम गर्छ. कन्स्ट्रक्टरले चाहिँ अब्जेक्टको भ्यालु इनिसियलाइज गराउने काम गर्छ भने डिस्ट्रक्टरले चाहिँ के गर्छ त त्यो अब्जेक्टले चाहिँ अकुपाई गरेको मेमोरी चाहिँ रिलिज गराउने काम गर्छ. सो डिस्ट्रक्टर डिफाइन गर्दाखेरि जहिले पनि अगाडि टिल्डे साइन हुन्छ अनि त्यसपछि क्लासको नाम हुन्छ. अब डिस्ट्रक्टरले न कुनै आर्गुमेन्ट लिन्छ न कुनै भ्यालु रिटर्न गर्छ. अब मैले यो प्रोग्रामलाई रन गरेँ भने अब यहाँ चाहिँ यो तिनवटा यो डिस्ट्रोइङ अब्जेक्ट भन्ने तिनचोटि डिस्प्ले भयो. हेर्नु त वास्तवमा के हुने रहेछ भने सबभन्दा पहिला C1 इनिसियलाइज भयो त्यसपछि C2 इनिसियलाइज भयो प्यारामिटराइज कन्स्ट्रक्टरको माध्यमबाट त्यसपछि कपी कन्स्ट्रक्टरको माध्यमबाट C3 इनिसियलाइज भयो त्यसपछि त्यो तिनटै अब्जेक्टको भ्यालु डिस्प्ले गरियो मेम्बरहरूको भ्यालु. त्यसपछि सबभन्दा पहिला
C3 डिस्ट्रोय हुन्छ जुन यहाँ देखिएन, त्यसपछि C2 डिस्ट्रोय हुन्छ र C1 डिस्ट्रोय हुन्छ। जुन अब्जेक्ट सबभन्दा पहिला डिक्लेयर गरेको त्यो सबभन्दा लास्टमा डिएलोकेट हुन्छ कि, सबभन्दा लेटेस्ट डिक्लेयर गरेको अब्जेक्ट छिटो चाहिँ रिलिज गरिदिन्छ कम्पाइलरले। सो तिनवटा अब्जेक्टको लागि तिनचोटि डिस्ट्रक्टर फङ्सन अटोमेटिक कल हुने भयो। सो जब त्यो अब्जेक्टको काम सकिन्छ डिस्ट्रक्टर फङ्सन अटोमेटिक कल हुने रहेछ। अब जाँचमा कहिलेकाहीँ क्वेसन कस्तो सोधिदिन सक्छ भन्दा, सी प्लस प्लसमा चाहिँ हामीले कन्स्ट्रक्टर चाहिँ मल्टिपल हुन सक्ने रहेछ, डिस्ट्रक्टर चाहिँ किन सधैँ एउटा मात्रै हुन्छ भनेर भन्दाखेरि चाहिँ के कुरा बुझ्नु पऱ्यो भने, कन्स्ट्रक्टरले त आर्गुमेन्ट लिन्छ नि त, आर्गुमेन्ट लिने कि नलिने भन्ने कुरा हुन्छ नि त। त्यही भएर फङ्सन ओभरलोडिङको कन्सेप्टले हेर्दाखेरि वी क्यान ह्याभ मल्टिपल कन्स्ट्रक्टर्स इन अ क्लास, तर डिस्ट्रक्टरले त कुनै आर्गुमेन्ट पनि लिँदैन, कुनै भ्यालु पनि रिटर्न गर्दैन। त्यही भएर अ क्लास क्यान नट ह्याभ मोर देन वान डिस्ट्रक्टर, र त्यो डिस्ट्रक्टर चाहिँ सबै अब्जेक्टको लागि कमन हुन्छ। डिस्ट्रक्टरको काम के हो भने, त्यो अब्जेक्टले अकुपाई गरेको मेमोरी रिलिज गराउने काम हो। डिस्ट्रक्टर इज अल्सो लाइक कन्स्ट्रक्टर अ स्पेसल फङ्सन हुज नेम इज सेम इज द्याट अफ क्लास। तर यहाँ के हुन्छ त, इट इज प्रिफिक्स्ड विथ अ टिल्डे साइन। सो मैले आफ्नो यो फेरि रिएक्सप्लानेसन फेरि मैले चाहिँ कन्क्लुड गरेँ, हजुरहरूको क्वेसन छ भने फेरि निर्धक्क भएर सोद्धा हुन्छ। यो कुरा चाहिँ सुरुमा इनिसियल फेजमा कन्फ्युजनै हुन्छ। यदि केही हजुरहरूलाई डाउट छ भने सोध्नुहोस्। केही छ इनसाइड डिफल्ट कन्स्ट्रक्टर भनेपछि किन त नि 0 + 0 आइ यस्तो यस्तो हो नि त। अब हेर्नुहोस् है, हजुरले त्यो कुरा बुझ्न जरुरी छ। जस्तै मैले त्यो फेरि गरेँ, इनसाइड डिफल्ट कन्स्ट्रक्टर भनेपछि यो दुईवटा त डिस्प्ले गर्ने कोडै होइन नि त, दिज आर द कम्प्युटेसनल कोड नि त। यो कोडको काम के हो त, जिरोलाई रियलमा असाइन गर्ने हो, जिरोलाई इमेजिनरीमा असाइन गर्ने हो नि त। त्यही भएर यो त यसले त ट्रेस छोड्दैन नि त, यो त मेसिनभित्र एक्जिक्युट हुने कुरा हो, यो त स्क्रिनमा डिस्प्ले गरेको कुरा होइन नि त। बुझ्नुभयो? सर, यो स्क्रिनमा डिस्प्ले नगरेको कुरा भएर यो कुरा चाहिँ आउने भएन कि। त्यो भनेपछि त पालै पालो हाम्रो चाहिँ एक्जिक्युसन चाहिँ कन्ट्रोल फ्लो हुँदै हुँदै गएर लास्टमा हुने हो कि कसरी हुने हो सर? होइन नि, तपाईँले फेरि बुझ्नु भएन। जस्तै फर इक्जाम्पल, मेरो कोठामा कोही ल मानम चोर पस्यो अरे ल, फर इक्जाम्पल होइन, मैले त उसको जुत्ताको दाम मात्रै देख्छु नि होइन, अरू कुरा केही देख्छु र? अरू कुरा त उसले चोरेर लान्छ, त्यो मेरो भिजिबिलिटी भन्दा बाहिरको कुरा भयो। सो मैले डिस्प्ले जे गरेँ त्यो कुरा मात्रै देखियो कि, यो अरू कुराहरू हिडन भयो कि। यो चाहिँ सिपियुले एक्जिक्युट गर्छ तर हामीले देख्न पर्दैन। काम चाहिँ भएको हो, सिपियुले चाहिँ एक्जिक्युट गर्छ यो इन्स्ट्रक्सन। जस्तै सुरुमा डिफल्ट कन्स्ट्रक्टरै कल भएको छ हाम्रो इनिसियल केसमा यहाँ, त्यही भएर त्यो डिफल्ट कन्स्ट्रक्टरको फङ्सनभित्र जाने भयो। यो लाइन डिस्प्ले पनि हुने भयो, जिरो गएर C1 को लागि रियलमा गएर बस्ने भयो, अनि C1 को इमेजिनरीमा नि गएर जिरो बस्ने भयो। यो भएकै हो, यो दुइटा लाइन पनि एक्जिक्युट भएकै हो, अनि यहाँबाट कन्ट्रोल ब्याक फ्लो भयो। त्यसपछि C2 को लागि प्यारामिटराइज कन्स्ट्रक्टर कल हुने भयो। सो हामी प्यारामिटराइज कन्स्ट्रक्टरमा भित्र गयौँ है भनेर छाप छोडेको हो कि, यो बुझ्नुभयो नि, फुटप्रिन्ट छोड्या जस्तै। त्यसपछि यसमा चाहिँ पास गरेको भ्यालुलाई लगेर त्यो अब्जेक्टको लागि असाइन गर्ने काम भयो, अनि त्यसपछि फेरि कपी कन्स्ट्रक्टर कल भयो। इनफ्याक्ट सबैमा हामी भित्र गछौँ, सबै स्टेटमेन्ट एक्जिक्युट भएको हो, तर हामी त्यहाँभित्र मेन हामी एकचोटि गयौँ है भन्ने कुरा देखाइदिनलाई फुटप्रिन्ट छोड्या जस्तो भयो कि यो डिस्प्ले गर्ने मेसेज चाहिँ। बुझ्नुभयो हजुरले? बुझेँ सर। अरू साथीहरूको के कन्फ्युजन छ सर? यिनीहरूको मेमोरी एलोकेसनहरू पनि सेपरेट हुन्छ होइन? सेपरेट हुन्छ, हरेक अब्जेक्टले आफ्नै छुट्टै मेमोरी अकुपाई गर्छ। भन्नाले अब जस्तै कन्ट्रोल गरेर भ्यालु एसाइन गर्छ अनि फेरि लास्टमा चाहिँ त्यो सो डाटा कल गरेपछि बल्ल देखाउने हो सर? सो डाटाले चाहिँ त्यो अब्जेक्टको मेम्बरहरूको भ्यालु देखाउने भयो कि। सो डाटाले चाहिँ अब C1 सो डाटालाई कल गरेको छ भने C1 भ्यालु डिस्प्ले हुने भयो, C1 रियल र इमेजिनरी पार्ट होइन। त्यसपछि C2 कल गरेछ भने C2 रियल र इमेजिनरी पार्ट डिस्प्ले हुने भयो, C3 कल गरेछ भने C3 रियल र इमेजिनरी पार्ट डिस्प्ले हुने भयो। याद गर्नु न, हरेक अब्जेक्टको दे ह्याभ देयर ओन कपी अफ मेम्बर भेरिएबल एन्ड फङ्सन। बुझ्नुभयो हजुरले? बुझ्यो सर। अरू केही कन्फ्युजन छ भने एकदम निर्धक्क भएर सोध्नु है।
जाँचमा कन्स्ट्रक्टर र डिस्ट्रक्टर भनेर आयो भने यो एउटै इक्जाम्पलमा सबै एन्सर आउने भयो कि. सो मैले हजुरहरूलाई एकदम इक्जाममा लेख्न मिल्ने तरिकाको चाहिँ इक्जाम्पल प्रोग्रामहरू बनाइदिएको छु. सो अब म त्यसो भए स्लाइडमा मुभ गरेँ ब्याक. अब त्यही कुरालाई म फर्मल्ली अलिकति भन्छु किनभने हामीले इक्जाम्पल डिस्कस गरिसक्यौँ. सो कन्स्ट्रक्टरको तिनवटा टाइप हुँदो रहेछ, एउटा डिफल्ट कन्स्ट्रक्टर. सो डिफल्ट कन्स्ट्रक्टरमा चाहिँ के हुँदो रहेछ हेर्नु त, सिन्ट्याक्स क्लास नेम हुँदो रहेछ अनि मेम्बर इजकल टु सम डिफल्ट भ्यालु हुँदो रहेछ. सो सधैँ 00 हुनपर्छ भन्ने रहन्छ के, सधैँ 00 नै हुनपर्छ भन्ने रहन्छ. किन मेरो एनोटेसन टुला आएन, एनिवे ठिकै छ. सो डिफल्ट कन्स्ट्रक्टरमा चाहिँ डिफल्ट भ्यालु राख्ने काम हुँदो रहेछ. र जब तपाईँले त्यो अब्जेक्ट डिक्लेयर गर्नुहुन्छ, जस्तै कम्प्लेक्स सी1 गर्नुभयो भने त्यसको असर के हुने भयो त, सी1को लागि डिफल्ट कन्स्ट्रक्टर अटोमेटिक इन्भोक हुने भयो. लाइकवाइज प्यारामिटराइज कन्स्ट्रक्टरमा के हुँदो रहेछ, क्लासकै नाम हुँदो रहेछ त्यो कन्स्ट्रक्टर फङ्सनको. त्यसले चाहिँ विभिन्न आर्गुमेन्टहरू लिँदो रहेछ, त्यो आर्गुमेन्टहरूलाई चाहिँ मेम्बरहरूमा असाइन गर्ने काम हुँदो रहेछ. अब प्यारामिटराइज कन्स्ट्रक्टर युज गर्नको लागि दिस इज द सिन्ट्याक्स, क्लास नेम अब्जेक्ट नेम ब्राकेटभित्र लिस्ट अफ प्यारामिटर्स हुने रहेछ. जस्तै कम्प्लेक्स सी2 छ भने भित्र 1.2 र 3.4 छ यो इक्जाम्पलमा. सो यसको इफेक्ट चाहिँ के हुने भयो त, त्यो प्यारामिटराइज कन्स्ट्रक्टर अटोमेटिक कल हुने भयो विथ द लिस्ट अफ प्यारामिटर्स. जस्तै सी2 ब्राकेटमा 1.2, 3.4 छ भने सी2ले चाहिँ अटोमेटिक त्यो कन्स्ट्रक्टरलाई कल गर्ने भयो विथ आर्गुमेन्ट्स 1.2 एन्ड 3.4. कपी कन्स्ट्रक्टरमा खालि एलियास हुन्छ अनि भ्यालु असाइन गर्ने काम भयो, क्लोनिङ गर्ने काम भयो. जस्तै कम्प्लेक्स सी3 सी2 गर्नुभयो भने यसको इफेक्ट के हुने भयो त, सी3 डट क्लास नेम अनि ब्राकेटमा सी2लाई पास गरे जस्तो भयो. यसको सिन्ट्याक्स यहीँ छ, यो फङ्सन नलेख्नु भयो भने नि कम्पाइलरले गरिदिन्छ. त्यस्तो बेलामा इम्प्लिसिट कपी कन्स्ट्रक्टर कल भयो भन्ने बुझ्नुपर्ने रहेछ. हामीले कपी कन्स्ट्रक्टरको फङ्सन लेख्यौँ भने चाहिँ त्यो एक्सप्लिसिट कपी कन्स्ट्रक्टर रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो. लाइकवाइज डिस्ट्रक्टर भनेको के रहेछ त, दे आर द स्पेसल फङ्सन हुज नेम इज सेम एज द्याट अफ क्लास बट विथ अ टिल्डे साइन प्रिफिक्स्ड. द मेन पर्पोज अफ द डिस्ट्रक्टर इज टु डिलिट अर रिलिज द मेमोरी युज बाई द अब्जेक्ट वेन इट गोज आउट अफ स्कोप. सो मेन फङ्सनको कर्ली ब्राकेट क्लोज हुनभन्दा अगाडि त अब्जेक्टहरू सबै आउट अफ स्कोप जानी भयो. अब द डिस्ट्रक्टर वर्क्स इन द रिभर्स अर्डर अफ क्रिएसन, द्याट इज द लास्ट अब्जेक्ट क्रिएटेड विल बी डिस्ट्रोइड फर्स्ट एन्ड सो अन. सो सी1 सी2 सी3 डिक्लेयर गरेछौँ भने सी3 पहिला डिस्ट्रोय हुने भयो, त्यसपछि सी2, त्यसपछि बल्ल सी1. अब डिस्ट्रक्टरको सिन्ट्याक्स के रहेछ त, टिल्डे साइन क्लासको नेम अनि अप्रोप्रिएट मेसेज. अब इक्जाम्पल प्रोग्राम भनेको त्यही, अहिले मैले गराएको सिमिलर प्रोग्राम हो हेर्नु है, ल होइन. मैले अलिकति यहाँ एक लाइन बढी मेसेज डिस्प्ले गराएछु डिस्ट्रक्टरमा, नयाँहरू डिफ्रेन्ट त केही छैन. इनसाइड डिस्ट्रक्टर डिस्ट्रोइङ अब्जेक्ट भनेर अलिकति मैले चाहिँ डिफ्रेन्ट यहाँ बनाएको छु यो इक्जाम्पलमा. एनिवे, सो आजको लागि मैले चाहिँ प्रिपेयर गरेको अथवा प्लान गरेको कन्टेन्ट यति नै हो, किनभने एकै दिन यो पनि टु मच जस्तो हुन्छ होइन. सो अब हजुरहरूले मजासँग एकचोटि प्र्याक्टिस गर्नुहोस् आज कभर गरेको कन्टेन्टहरू. सो नेक्स्ट क्लासमा चाहिँ हजुरहरूलाई केही कन्फ्युजन भयो भने मलाई सोध्नु होला, किनभने यो क्लास एन अब्जेक्टको कुरा क्लियर नभइकन हामी अगाडि बढ्न सक्दैनौँ. बरु म हजुरहरूलाई अझै मैले स्टुडेन्टको इक्जाम्पल दिएँ, कम्प्लेक्सको इक्जाम्पल दिएँ, बरु अझै 3-4 थरी थरी क्लास एन अब्जेक्टको अझै 3-4 प्रोग्रामहरू गरौँला इक्जाम्पल. बट हजुरहरू चाहिँ क्लियर हुनै पर्छ, किनभने क्लास एन अब्जेक्ट भनेको चाहिँ यो सब्जेक्टको फाउन्डेसन हो. अब यो च्याप्टर 4 राम्रोसँग बुझ्यो भने बल्ल पछाडिको च्याप्टरहरू बुझिने भएको हुनाले, जस्ट बुझ्नको लागि मात्रै बुझेर भएन, अलिकति राम्रोसँग हजुरहरूले रोबर्ट ल्याफरको किताबहरू पढ्नुहोस्, बालागुरु सानी हजुरहरूलाई जुन राइटरको किताब राम्रो लाग्छ त्यही किताबहरू पढ्नु होला. अब जाँचै दिनको लागि त मेरो लेक्चर नोट नै मोर देन सफिसियन्ट हुन्छ, तर अब हजुरहरूलाई नलेज र अनि एक्स्ट्रा अन्डरस्ट्यान्डिङको लागि चाहिँ हजुरहरूले चाहिँ किताबहरू पढ्नै पर्छ, किनभने नोट भनेको अमूर्त हुन्छ होइन. एक्सप्लानेसनहरू कम्प्लिट हुँदैन, खालि जाँच इक्जाम पोइन्ट अफ भ्यूले गरे हुन्छ होइन. सो रेकर्डेड भिडियोहरू हेर्नुहोस् यदि तपाईँहरूको पहिला छुटेको भए इन्टरनेट कनेक्सन काटिएर. सो यदि आजको केही क्वेसन छ भने सोध्नुहोस्, नत्र आजलाई क्लास टर्मिनेट गरौँ. केही छ हजुरहरूको? अन्जु छेत्री हजुरको केही छ? छैन सर. अनि हाम्रो अस्मित रजौरे
छैन सर। ल ठिकै छ, अब आज कति एक दुईजना साथीहरूलाई चाहिँ अब कति साथीहरूले 100% क्रिस्टल क्लियर पनि भयो होला, कति साथीहरूले आफै पनि पढिसक्नु भएको थियो होला पहिला, कति साथीहरूलाई अझै पनि क्लियर नभएको पनि हुनसक्छ, त्यो म चाहिँ मान्छु, किनभने सबैजनाको एउटै फ्रिक्वेन्सी हुँदैन होइन। सो द्याट इज एक्सेप्टेबल, तर अब हजुरहरूले के कुरा बुझ्नु पऱ्यो भने यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। अब हजुरहरू इलेक्ट्रोनिक्स कम्युनिकेसन पढे पनि प्रोग्रामिङ इज भेरी इम्पोर्टेन्ट, प्रोग्रामिङ नजानिकन अबको जमानामा त कामै छैन। र मैले मलाई के रियलाइज भयो भने मैले आफूले क्यालिब्रेट गर्छु नि त एज अ टिचर, हजुरहरूले स्ट्रक्चर चाहिँ अलि राम्रोसँग क्लियर नबुझ्नु भएको रहेछ कति साथीहरूले चाहिँ है, मैले आफूले मेरो अनुभवले भने हजुरहरूले चाहिँ स्ट्रक्चर अलिकति कन्सेप्चुअल्ली बुझ्नु भएको रहेछ क्या पहिला सी पढ्दाखेरि। त्यही भएर यदि हजुरहरूलाई स्ट्रक्चरमा अझै क्ल्यारिटी चाहिन्छ भने मेबी म रिभिजन क्लास भनेर एउटा राखिदिन सक्छु, तर हजुरहरूले मलाई सिआर मार्फत कम्युनिकेसन गर्नु पऱ्यो होइन। सो यदि हजुरहरूलाई स्ट्रक्चरको कुरामा क्लियर छैन, दुई तिनवटा रिभिजन इक्जाम्पलहरू गरेर गर्न पर्छ भने आई एम रेडी फर द्याट एज वेल, नत्र भने यदि तपाईँहरूलाई यो ओओपीको कन्सेप्ट क्लियर छ भने चाहिँ नेक्स्ट क्लासबाट चाहिँ हामी अझै अगाडि बढ्न सक्छौँ। हजुरहरूले चाहिँ अब प्र्याक्टिस गर्नुहोस्, अनि यदि रिभिजन गरेर अझै अब्जेक्ट र क्लासको 4-5 इक्जाम्पलहरू, बोर्ड इक्जाममा आएको 1-2 क्वेसन क्लासमै प्र्याक्टिस गरेर अझै तपाईँलाई क्ल्यारिटी हुन्छ भने त्यो पनि गर्न सकिन्छ। सो मेरो चाहिँ फिलोसफी के हो भन्दाखेरि, मैले पहिला अब जति पनि पढाएँ अब होइन, त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि ट्युटोरियल दिन्थेँ मैले स्टुडेन्टलाई, र त्यो ट्युटोरियल चाहिँ गरिसकेपछि मैले उहाँहरूलाई भएको कन्फ्युजन क्लियर गरिदिन्थेँ, सोल्युसन पनि दिन्थेँ, अनि त्यो सब्मिसन डेडलाइन कटिसकेपछि चाहिँ मैले सोल्युसन पनि दिन्थेँ, र त्यो सोल्युसन नबुझेको छ भने त्यसलाई मैले बुझाइदिने काम पनि गर्थेँ। सो अब हजुरहरूको पनि यो च्याप्टर 4 सकिएपछि म ट्युटोरियलहरू हजुरहरूलाई दिन्छु, सो 4-5 ट्युटोरियल हजुरहरूले गर्नै पर्छ, र मैले सबभन्दा बढी मार्क्स पनि ट्युटोरियलमै राख्छु। मैले चाहिँ इन्टर्नल एसेसमेन्टभन्दा बढी ट्युटोरियललाई बढी फोकस गर्छु, त्यही भएर हजुरहरूले पनि त्यही, त्यो फेरि हजुरहरूलाई फाइदा हो, किनभने अलमोस्ट ट्युटोरियलको 80-90% ओल्ड क्वेसन हुन्छ, त्यो ओल्ड क्वेसन गर्नुभयो भने तपाईँले त्यो ट्युटोरियल सारेरै बुझाउनुहुन्छ, मेरो एजम्सन है, अब स्टुडेन्टले सारेरै बुझाए पनि इक्जामको तयारी गरोस् भन्ने मेरो फिलोसफी भएको हुनाले मैले त्यो गराउँछु जहिले पनि, र त्यही भएर पनि मैले अहिलेसम्म जति पनि क्लासहरू पढाएको छु स्टुडेन्टहरूले धेरै नै राम्रो गरिरहेको छ पुलचोकमा है। म 4-5 भइसक्यो ब्याचलर मास्टर्स विभिन्न लेभलमा पढाएको, सो दे आर डुइङ भेरी गुड, दे डिड भेरी गुड इन देयर प्रिभियस इक्जाम। सो मैले हजुरहरूबाट पनि त्यही एक्सपेक्ट गर्छु, र मैले हजुरहरूबाट अब डिमान्ड गर्ने कुरा के हो भने त्यो इन्फर्मल च्याट कहिले पनि नगर्नुहोस्, त्यो यो अहिले चाहिँ टिम हाम्रो क्लासहरू भइरहेको बेला त्यो जे पाए त्यो कमेन्ट गर्ने, अनि त्यो मिसलिडिङ कमेन्ट्सहरू नगर्नुहोस्, किनभने हरेक टिचरको आफ्नै रेस्पेक्ट हुन्छ, त्यो तपाईँहरूले लिहाज राख्नुपर्छ है। मैले पनि आफ्नो तर्फबाट मेहनत गर्छु, किनभने मैले पनि, मलाई त कति सजिलो थियो पहिला पढाउनु हो कि, ल भन्नु, सिधै ल्यापटप लिएर जान्थेँ, बोर्डमा चाहिँ थ्योरी लेखिदिन्थेँ, अलिअलि सिन्ट्याक्स लेखिदिन्थेँ, कम्प्युटरबाट ल सार्नुहोस् भनिदिन्थेँ। सो स्लाइड बनाउन एक्स्ट्रा इफोर्ट लगाइरहेको छ टिचरलाई, त्यही भएर हजुरहरूले पनि टिचरको दुःखलाई पनि हजुरहरूले चाहिँ बुझ्नुपर्छ, र हजुरहरूले पनि इफोर्ट लगाइदिनुहोस्, तपाईँहरूकै लागि त हो नि होइन, म लटर बटर पारेर अनलाइन हो कि अरे भनेर सघाउन नि त सकिन्छ नि। अब पुल्चोक क्याम्पस हजुरहरू सेकेन्ड सेमेस्टरमा पुगिसक्नु भयो, कोर्सै सघाउन त कि ठुलो कुरै होइन कि, त्यही भएर टिचरले यति मेहनत गरिरहेछ भने त्यो कुरालाई एप्रिसिएट गर्नुहोस्, र अलिकति मोर फर्मल इन्भाइरोमेन्ट बनाउनुहोस्। इन्फर्मल्ली त हामी अरू बेला गफ गर्न सकिहाल्छौँ नि, तपाईँले आफ्नो क्वेसन सोध्नुहोस् इन्फर्मल्ली भनेर, फेरि साथी जसरी तँतर मोमो गर्नुहोस् भन्न खोजे त होइन, बट स्टिल यु क्यान कोर्डियल्ली टक होइन, त्यो कुराहरू हामी गर्न सक्छौँ। कन्फ्युजन भयो भने मलाई चाहिँ इमेल मार्फत अथवा अरू तरिकाले नि क्वेसन मजासँग सोध्न सक्नुहुन्छ हजुरहरूले, त्यही हो कि हजुरहरूले पढ्नुहोस् अनि प्रोग्रामिङ गर्नुहोस् मजासँग है त। सो केही कन्फ्युजन छ हजुरहरूको? सो छैन भने मैले चाहिँ एटेन्डेन्स डाउनलोड गरेँ। ल यदि हजुरहरूको कसैको केही जिज्ञासा छैन भने आजको क्लासलाई हामी यहीँ टर्मिनेट गरौँ। सबैजनालाई थ्याङ्क यू भेरी मच, हेभ अ नाइस डे है त। थ्याङ्क यू, थ्याङ्क यू सर। थ्याङ्क यू सर, थ्याङ्क यू।